यद्यपि युवा जो छ सुवाङमा होइन उहाँलाई हामी बधाई दिन्छौँ, व्यक्तिगत रूपमा सुवाङ नेमाङलाई उहाँलाई शुभकामना छ। युवा हाम्रो त भाइ हो, उनी कमसेकम उनले चाहिँ हाम्रो पुस्ताको निमित्त चाहिँ केही काम गरेर देखाउन्। तपाईँलाई निर्वाचनको बेलामा हामी सबैले अनेक लालचना लायौँ पुस्तान्तरण भयो भनेर, त्यहाँ तपाईँले त्यसलाई चाहिँ तपाईँको त्यो पुस्तान्तरण होइन म काम गर्न आएको हो भनेर त्यसलाई प्रमाणित गरेर देखाउनुहोस्। त्यहाँ हामी सल्युट गर्छौँ, पार्टी भेट्दैनौँ हामी त्यति बेला। सुवाङ नेमाङले एमालेमा के गरून् भने, जसरी उनको बुवालाई जिन्दगी भरि स्याका नि एमालेमा माथि उठ्न दिएन नि, एउटा उपाध्यक्षमा मात्रै झुलाएर राखे नि, भोलि एमाले कब्जा गर्ने हिसाबले अगाडि बढुन् क्या, म त त्यो शुभकामना दिन्छु। राष्ट्रपतिमा जित्ने भएपछि अर्कैको नाम, हार्ने भएपछि सुवाङ नेमाङलाई लहर जोसियो। त्यो सिन्डिकेट तपाईँले तोड्नुपर्छ, त्यो पार्टीभित्र गएर त्यो तोड्नुहोस्। जनजातिको छोरो हार्न मात्र होइन जित्न पनि जानेको छ, र जनजातिको छोरोले मधेसी छोरोले त राष्ट्रपति पाइसक्यो, अब जनजातिको छोरोको पालो, देशको चाहिँ तपाईँको चाहिँ अध्यक्षता गर्ने भूमिका जनजाति छोरोको हुनुपर्छ। ओलीभन्दा माथिको हो तपाईँ त, इलाम भनेको त झापाभन्दा माथिको हो, तपाईँले अब चाहिँ तपाईँको त्यो हिम्मत गर्नुहोस्। तिन घन्टी बज्छ भन्नुहुन्थ्यो, घन्टी त बज्यो तर घन्टी नै फुट्यो सर। त्यही म त आज यस्तो चाहिँ तपाईँको चाहिँ सक भएको छ कि हिजो बेला रातभरि मैले लिँदै परेको छैन, निर्मम भएर म यति निर्मम भएर यो कुरा गर्दैछु आज। हो यो सबै बाध्यता हो तर बुझ्नु पर्दैन, 2007 सालदेखि लुटेको दललाई फेरि चाहिँ तपाईँको ठग्न चाहिँ फेरि चाहिँ लाइसेन्स दिने त, ब्रान्डेड ठगहरूलाई किन लाइसेन्स दिनु पऱ्यो? नयाँ दल आइसके पछाडि के हुन्छ कि भनेर केही अपेक्षा राखेर एकचोटि हेरौँ न भनेर हामीले भोट मागिदिएको हो नि, जति भने पनि भएको छैन। इलामको जनताले फेरि एकचोटि चाहिँ तपाईँको चाहिँ आफूलाई चाहिँ तपाईँको हामी भेडै हो। आज तपाईँ सुन्नु मात्रै क्या, हाम्रो बाजे पनि काङ्ग्रेस, बाउ पनि काङ्ग्रेस, म पनि काङ्ग्रेसै हुनुपर्छ, बाजे पनि एमाले, बाउ पनि एमाले, म पनि एमाले नै हुनुपर्छ, हामीले चाहिँ तपाईँको मत परिवर्तन गर्नु हुँदैन भनेर जुन हिसाबले चाहिँ हिँडे, अब दुःख पाउँछन्, अहिले चोरलाई भटाल्छन्, पछि चोर्यो भन्छन्, चोर्यो भनेर मिडियामा आएर करायो भने त्यति बेला चाहिँ हामीले चाहिँ सबक सिकाउनु पर्छ। देशभरमा 77 जिल्लामा सबभन्दा बढी आत्महत्या गर्ने जिल्ला हो त्यो इलाम भनेको, हरेक दिन चाहिँ तपाईँको 2-3 आत्महत्या हुन्छ। त्यो परिस्थिति कसरी भयो? त्यहाँ जनजातिको छोरो त्यो डेकेन्द्रलाई खनाइदिएको हुन्थेन, घप्ल्याकै मत सबै भएर मिलेर, अथवा डेकेन्द्र पनि मिलेर मिलनलाई खनाइदिएको हुन्थेन। पहिचान त पहिचानकै कुरा रहेछ नि, दुईजनाकै थिएन त्यो, अनि किन नखनाएको त? आफै आफै जुधेर सकिने भयो क्या जनजातिहरू पनि सही ठाउँमा आउनुभयो तपाईँ। सबैभन्दा पहिचान विरोधी भनेको केपी शर्मा ओली भन्थ्यो, आज हेर्नुहोस् त इलाममा 61% रहेछ पहिचानवादीको मत, 61%। त्यही 61% भप्लाक्कै खनाइदिएको हुन्थेन डेकेन्द्रलाई अथवा चाहिँ मिलन लिम्बूलाई, अनि पहिचानवादी विरोधी पार्टीकै नेता चाहियो त तिमीहरूलाई फेरि, त्यस कारण जनजाति पनि यसरी नै मरिमासिने भयो क्या। अब त्यही धुलो सडकमा कुद, धुलो खाऊ, भाइ छोरालाई पासवर्ड नआएर विदेश पठाऊ, अनि लास बाक्समा लास बोक। नेपाली भन्ने जातिलाई नि एक दिन यस्तो समय आओस् कि माटो पनि खान नपाओस् क्या, हेर्नुहोस् माटो पनि नेताले सबै लुटेर बेचेर भ्याओस्, माटो पनि खान नपाएर सबै नेताले कब्जा गरोस्। राष्ट्रपतिले पर्फेक्ट क्यान्डिडेट दिन सकेन जस्तो चाहिँ मलाई लाग्यो कि, 52 क्षेत्र भेटिन्छ के भेटि चिनाइन्छ के भन्नु, रेटिन्छ यस्तो किसिमको भन्नुभयो अरे भन्ने कुरो मैले सुनेको थिइनँ। आज मैले हो त्यसो भनेको हो भने चाहिँ त्यही सबक सिकाएको हुनसक्छ। अनि इलामको जनताले फेरि के भने भन्दा, मिलन लिम्बू राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार भनेर चिनिरहन्छन् क्या, हेर्नु पूर्व गुरिल्ला भनेर चिनेछन्, हेर्नु समस्या त्यहाँ भयो। अब हेर्नु न कस्तो परिस्थिति भयो भन्दा, राजावादी गाली गर्ने राजसभा घन्टी, बाह्र भाइ हरेक दिन चाहिँ बिहान न्युज बनाएर खेद्ने बाह्र भाइ र घन्टी, राप्रापा भन्ने दल आफूलाई भोट नमाग्ने, बरु राजसभालाई हाल्नुभन्दा त माओवादीलाई हाल भन्ने, लास्टमा अप्रत्यक्ष रूपमा एमाललाई हाल भनेर रहेछ, माओवादीको उम्मेदवार छैन, ज्ञानेन्द्र साईले समेत एमाललाई भोटमा आएर आए, त्यो हिसाबले त भयो कि भन्नुहोस् त। हामी अब जाने भनेकै बालेन, अब रविहरूलाई एक ठाउँमा मिलाउने, त्यहाँ जाने 84 यिनलाई चाहिँ त्यहाँबाट चाहिँ गला त्याएर निकाल्ने, संसद भवनभित्र छिर्न पाएन भने त्यही बाटो हुँदै बाई बाई गर्दै संसद भवनतिर बाई बाई गर्दै अर्को बाटोबाट त्रिभुवन राष्ट्रिय विमानस्थल छिर्ने हो, अरू विकल्प छैन, अरू विकल्प छैन। हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ, हेमन्त सर यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। हेमन्त सर भाग्नु भयो क्या, लौन हो खोज्नु पऱ्यो, कहाँ गए हेमन्त सर, कहाँ गए हेमन्त सर भन्दैछन्, कहाँ हराउनु सर? अब म देश छोडेर भाग्न खोज्दैछु। देशै छोडेर भाग्ने? तिन घन्टी बज्छ भन्नुहुन्थ्यो, घन्टी त बज्यो तर घन्टी नै फुट्यो सर। अब यस्तो, यो देशमा एजेन्डाले कहिले पनि काम गर्दैन, आँसुको राजनीतिले देश चलाएको छ। 50 सालमा मदन भण्डारीको मृत्यु पछाडि सुरु भएको आँसुको राजनीति, विद्या भण्डारीले सेतो साडी लाएर चाहिँ भोट मारेर जित्नुभयो, किशुनजी जस्तो साधकी चाहिँ नेतालाई जित पनि हराउने देश हो क्या यो, यस्तो ठाउँ हो जहाँ सचेत नागरिक छ, काठमाडौँ क्षेत्र नम्बर 1, किशुनजी जस्तो जम्मा एउटा औँठी र 2 मोबाइल थियो उनको सम्पत्ति भनेर, त्यस्तो नेतालाई हराएर आँसुको राजनीतिमा चाहिँ रणभुल्ल परेर चाहिँ तपाईँको जिताउने देश हो यो। यस्ता भेडाहरू हामी भेडा पाले रहेछौँ क्या, हाम्रो खासमा देशमा जनता रहेछन्,
यो भेडा पालन रहेछ क्या, 3 करोड भेडाहरू सबै भेडा पालन गरेर बसाइरहेको छौँ हामी. त्यो कुरा अब इलामबाट चाहिँ अलिकति चाहिँ सचेत भएर देखाउँछन् कि भनेको त्यही 50 साल 51 सालको आँसु राजनीति 74 सालमा विद्या भट्टराईले गर्नुभयो पोखराबाट कास्कीबाट रविन्द्र अधिकारीको मृत्यु पश्चात. त्यहाँ पनि सबैले भट्ट्याइदिए हेर्नुहोस् भोट आँसुलाई चाहिँ तपाईँ होइन उहाँको त श्रीमान मिले बिचरा हेर्नुहोस् त्यो भनेर. अहिले पनि सुभाष निमाङको मृत्यु भयो दुःखद कुरा हो त्यो. त्यस पछाडि चाहिँ उनको छोरालाई अहिले घप्ल्याक्कै चाहिँ तपाईँको भोट हन्याएर चाहिँ तपाईँको फेरि यहाँ आँसु राजनीति भयो. एजेन्डा त यहाँ बिग्दै बिग्दैन क्या यो देशमा. यो हाम्रो गोर्खे भन्ने छ नि यो राइफले रहेछ क्या, यो राइफले चाहिँ तपाईँको गोर्खे रहेछ क्या. ऊ युक्रेनमा पनि गएर जुधिरहेछ, यता रसियाबाट पनि जुधिरहेछ हेर्नुहोस्. उता चाहिँ तपाईँको इजरायल र प्यालेस्टिनमा पनि त्यस्तै छ. यता भारतको नि सिमाना सुरक्षा गरेर बसेको छ पाकिस्तान र भारतको राइफलेहरू ब्रिटिस गोर्खा कोही गोर्खा रेजिमेन्ट भनेर. त्यस कारणले गर्दाखेरि होइन यो सबै गरी म त आज यस्तो चाहिँ तपाईँको चाहिँ सक भएको छ कि हिजो बेला रातभरि मलाई लिँदै परेको छैन हेर्नुहोस्. त्यही कारण गर्दा निर्मम भएर म यति निर्मम भएर यो कुरा गर्दैछु आज. हो यो सबै बाध्यता हो तर बुझ्नु पर्दैन. 2007 सालदेखि लुटेको दललाई फेरि चाहिँ तपाईँको ठग्न चाहिँ फेरि चाहिँ लाइसेन्स दिने त ब्रान्डेड ठगहरूलाई किन लाइसेन्स दिनु पऱ्यो हेर्नुहोस्. किन लाइसेन्स कसले दियो? हामीले नै दिए होइन, जनताले हाम्रै जनताहरूले दिए होइन. अनि निर्मम हुन पर्दैन, अझै पनि सचेत नहुने नयाँ दल आइसके पछाडि के हुन्छ कि भनेर हेर्नुहोस्. केही अपेक्षा राखेर एकचोटि हेरौँ न भनेर हामीले भोट मागिदिएको हो नि. के हामी राष्ट्रसभाको सदस्य हो र राष्ट्रसभाले कुनै लाभको पदमा चाहिँ तपाईँको ग्यारेन्टी गरेर अथवा केही गरेर बोल भनेर बोलेको कुरा हो र? होइन नि. त्यो त हामीले के भन्यो भन्दा राम्रो काम गर्दा हर्का साम्पाकलाई नि बोकेको, बालन शालाले चुनाव जितेको जिताएकै हो नयाँ उम्मेदवार होइन इन्जिनियर भिजन छ भनेर. गोपी हमालहरूलाई ऊ अहिले इटरीमा एकजना हुनु रहेछ हेमकर्ण पौडेल भन्ने, उहाँले पनि राम्रै काम गरिरहनु भएको छ. ऊ उहाँको पनि नाम लिइदिएको छौँ हामीले. हामीलाई पार्टी थाहा छ उहाँको, कुन पार्टीको उहाँ थाहा छैन मलाई. तर 6-6 डोजर लिएर अहिले उहाँ कुदिरहनु भएको छ नाला सफा गर्नलाई बर्खायाममा. यो चाहिँ तपाईँको चैत वैशाखमा लामखुट्टे त्यहीँबाट ऊ भएर डेङ्गुले धेरै मान्छे मर्ने हेर्नुहोस्. बर्खायाममा त्यो नाली चाहिँ पुरै चाहिँ तपाईँ दुर्गन्धित भएर पानी चाहिँ तपाईँको चाहिँ ऊ भएर ओभरफ्लो भएर सबै डुबानमा पर्ने 6 डोजर बोकेर हिँड्नु भएर चाहिँ उहाँ त्यही भएर एप्रिसिएट गरेको. हेमकर्ण पौडेलको पनि नाम लिनुपर्छ तपाईँ. हामीले अब त्यही भएर पो युवा शक्ति भनेर पो बोलेको त हामीले. त्यसै चाहिँ तपाईँको घाँसतीको नसा छिन्नी गरी न कसैको चाहिँ 1 पैसा खाइदिएछ न कसैको चाहिँ 1 गिलास पानी खाइदिएछ तातो पानी होइन. त्यसै किन बोल्न परेको त भन्नुहोस् त. दैनिक 3-4 मिडिया बोलेन भने साथीहरू रिसाउँछन् फेरि हेर्नुहोस्. त्यस्तै धम्की आउँछ हाम्रो नबोल्ने भन्छन्. कति बोल्नु, जति बोले पनि भएको छैन हेर्नुहोस्. त्यस कारणले गर्दाखेरि इलामको जनताले फेरि एकचोटि चाहिँ तपाईँको चाहिँ आफूलाई चाहिँ तपाईँको हामी भेडै हो. हाम्रो बाजे पनि काङ्ग्रेस पख्नु पहिला त्यसो. हाम्रो बाजे पनि काङ्ग्रेस, आज तपाईँ सुन्नु मात्रै क्या. हाम्रो बाजे पनि काङ्ग्रेस, बाउ पनि काङ्ग्रेस, म पनि काङ्ग्रेसै हुनुपर्छ. बाजे पनि एमाले, बाउ पनि एमाले, म पनि एमाले नै हुनुपर्छ. हामीले चाहिँ तपाईँको मत परिवर्तन गर्नु हुँदैन भनेर जुन हिसाबले चाहिँ हिँडेँ अस्ति. म यो भोट माग्न त्यहाँ गर्दै गर्दाखेरि मैले स्थानीय त्यहाँ नेताहरूको देखेँ क्या. धुलो घोडा घोडासम्म थियो सडकमा. कति नेताहरूको गाडी फस्यो भनेर चाहिँ भिडियो हालिरहेको थिएँ हेर्नुहोस् यस्तो छ बाटो भनेर. इलामले के दिएन, सुभाष चन्द्र नेमाङलाई पटक पटक सभामुख बनाइदियो, पटक पटक जितायो, झलनाथ खनाललाई प्रधानमन्त्री बनायो. तर इलामले जनताले चाहिँ के पायो त? त्यस्तो ब्रान्डेड भेडाहरू रहेछ त्यो हेर्नुहोस्. दायाँ गर्नै नसक्ने. त्यस कारणले गर्दाखेरि अब दुःख पाउँछन्, अहिले चोरलाई भटाल्छन्, पछि चोरो भन्छन्, चोरो भनेर मिडियामा आएर करायो भने त्यति बेला चाहिँ हामीले चाहिँ सबक सिकाउनुपर्छ. इलामको चिया विकास निगम कसले खायो? इलामको चिया विकास त्यो त्यत्रो कसले खायो? हिसाब किताब लिनु पर्दैन, हिसाब किताब गर्नु पर्दैन. देशभरमा 77 जिल्लामा सबभन्दा बढी आत्महत्या गर्ने जिल्ला हो त्यो इलाम भनेको. हरेक दिन चाहिँ तपाईँको 2-3 आत्महत्या हुन्छ. त्यो परिस्थिति कसरी भयो? एनाताका कारणले गर्दाखेरि आर्थिक स्रोत समृद्ध भइदिएको भए, भाइ छोराहरू सबै चाहिँ तपाईँको स्वदेशमै भइदिएको भए, विदेशमा नभइदिएको भए घरबार बिग्रिन्थ्यो. कतिको घरबार बिग्रिया छ देशमा? हिजो र आज मतगणना त्यहाँ भइरहँदाखेरि, चुनाव भइरहँदाखेरि पनि 4-5 लाख आइसक्यो त्यही निर्वाचन क्षेत्रमा. अझै पनि चेत्दैन त्यही निर्वाचन क्षेत्रमा 4-5 लाख आयो हेर्नुहोस्. अझै पनि चेतेनन् क्या. त्यस कारणले गर्दाखेरि यस्तो आक्रोश पोख्न मन छ नि मलाई. अब त नबोल्नु जस्तो पनि लागिसक्यो. त्यस कारण यो के भन्दा जनतामा कहिले पनि चेत त्यो भन्ने जे हुन्छ
त्यो चेतनाको स्तर कहिले पनि बढेर गएन, त्यो भन्न मिलेन कि सर तपाईँको आर्गुमेन्टसँग चाहिँ म अलिकति सहमत भइनँ। किनभने बुढो रुखलाई ढाल्ने गरी मुढा अगाडि आयो, हेर्नुहोस् त जनताले मत परिवर्तन नगरे हो र गरे हो नि त, मत त परिवर्तन गर्ने सोचमा त जनता त रहेछ नि त। डकेन्द्र थेगिमले त्यति भोट ल्याउँछन् भन्ने कसैले एक्सपेक्टेसन गरेको थिए? जनजातिहरू पनि के आक्रोश छ अनि त्यसलाई डिभाइड गर्ने काम त कसले? 19 जना उम्मेदवारमा, सुन्नुहोस् तपाईँ मैले बुझिसकेँ तपाईँको भाव, 19 जना उम्मेदवारमा 3 जना कि 4 जना रहेछ जम्मा 52, अरू सबै जनजाति रहेछ उठेका, सबै एक हुन सक्थेन। मधेसबाट चाहिँ मधेसीको एजेन्डा भनेर मधेसी सङ्घीय संसद आउँदाखेरि बाबुराम भट्टराई पालामा त आधा आधी मधेसी मन्त्री थिए, हेर्नुहोस् बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि एकजना जनजातिको छोरो त्यो डेकेन्द्रले खनाइदिएको हुन्थेन, घप्ल्याकै मत सबै भएर मिलेर, अथवा डेकेन्द्र पनि मिलेर मिलन नखनाइदिए हुन्थेन। पहिचान त पहिचानकै कुरा रहेछ नि, दुईजनाकै थिएन त्यो, अनि किन नखनाएको त? आफै आफै जुधेर सकिने भयो क्या जनजातिहरू पनि। हेर्नुहोस् यता मुढा भनेको छ, अर्को चाहिँ तपाईँको चाहिँ अर्को भनेको छ, अर्को को अर्को भनेको छ, बरु त्यो बालन साहकै डोजर भनेर पनि एकजना उठाएर रहेछन्। हेर्नुहोस् उनलाई खनाइदिए हुन्थ्यो कि, एक डोजर मत उनीलाई खनाइदिए हुन्थ्यो कि बरु सबैले, एक डोजरै हेर्नुहोस् कमसेकम बालन साहको डोजर भनेर त गएको थिएँ नि, केही गर्थे होला नि, तर त्यो पनि गरेनन्, पुरानाले खनानतिर लागे। भनिसके पछाडि अब हामीले के बुझ्नुपर्छ भन्दा, मैले पटक पटक तपाईँलाई भन्छु नेपाली भनेको कस्तो रहेछ भन्दा, यो चाहिँ तपाईँको चाहिँ साउन भदौ आउँछ, बाढी पहिरो आउँछ, हेर्नुहोस् अनि आफू दुःख बेहोर्ने होइन, त्यति बेला चाहिँ रुनी कुहाँ कुहाँ रुनी सरकारले गरेन भन्ने, त्यो बाढी पहिरोको पानी सुक्ने बित्तिकै सबै उसको पीडा सुक्यो सक्यो, अनि त्यही नेतालाई स्वागत गर्ने फेरि फुलमाला र खादा लिएर, हेर्नुहोस् दुबाको माला क्या, दुबोको माला बेहुला जस्तो, हेर्नुहोस् आफूले बिहामा लाउनु पाएको छैन त्यो दुबोको माला, नेता आउने बित्तिकै चाहिँ दुबोको माला लाउने, आफू चाहिँ खोले खाएर बस्छ मसिना चाउलको भात खुवाउने नेता आउने बित्तिकै, काम गरेर चाहिँ नेताले कस्तो भन्दा यो काम गरेर चाहिँ, हेर्नुहोस् अर्को अहिले डडेलोले हेर्नुहोस् त कति ध्वंस भइरहेछ, हेर्नुहोस् संसार चाहिँ तपाईँको डडेलोले अहिले चाहिँ कति घरहरू चाहिँ 1000+ बढी घर नष्ट भएको छ। अब यो केही दिनसम्म रुन्छन् पीडा हुन्छ, नेता दुईवटा पोको चाहिँ तपाईँको चामल बोकेर जान्छ, सेल्फी खिचाउँछ, हेर्नुहोस् फोटो सार्वजनिकलाई पोस्ट गर्छ, अनि हाम्रो नेता आयो भन्छ अनि त्यो बिर्सिन्छ, हेर्नुहोस् अनि चाहिँ तपाईँको चाहिँ बिस्तारै फेरि जाडो महिना आउँछ, हेर्नुहोस् यहाँ त जाडो महिना चिसोले पठाएर मर्नुपर्छ, हेर्नुहोस् अनि त्यो सिजन सक्यो अनि सबै कुरा बिर्स्यो, त्यो जाडो महिना भइन्झ्याल नेताले गरेन भनेर धारे हात लाउने, जब गरी महिना लाग्छ त्यो सबै कुरा बिर्सिने, त्यो यो सबै दुःख पीडा के गर्दैछन् भन्दा 9 दिना नौलो 20 दिना बिर्स्यो 30 दिना तर्स्यो भने जस्तो यिनीहरू 30 दिन अलि लगाएर त अनि हो सही ठाउँमा आउनुभयो तपाईँ, सबैभन्दा पहिचान विरोधी भनेर पहिचानवादीले के भन्थे भन्दा, सबैभन्दा पहिचान विरोधी भनेको केपी शर्मा ओली भन्थे, आज हेर्नुहोस् त इलाममा 61% रहेछ पहिचानवादीको मत, 61%, त्यही 61% भप्लाक्कै खनाइदिएको हुन्थेन डेकेन्द्रलाई अथवा चाहिँ मिलन लिम्बूलाई, अनि पहिचानवादी विरोधी पार्टीकै नेता चाहियो त तिमीहरूलाई फेरि, त्यस कारण जनजाति पनि यसरी नै मरिमासिनी भयो क्या, हेर्नुहोस् जान्नु पऱ्यो नि, सिक्नु परेन, हेर्नुहोस् त अब अहिले 52 वास गर्नु जनजाति जिताएर पठाउनु पऱ्यो नि तिमीहरूले पनि, वासै 52 गर्नु हुँदैन भन्नुहोस् त, हुन सकेको हुँदैन हो, त्यस कारण अब के बुझ्छ, अब त्यही धुलो सडकमा कुद, धुलो खाऊ, हेर्नुहोस् चिया विकास खानेलाई जिताएर पठाऊ, हेर्नुहोस् भाइ छोरालाई पासवर्ड नआएर विदेश पठाऊ, अनि लास बाक्सामा लास बोक, हेर्नुहोस् सुवाङले त खाएको होइन, सुवाङलाई नभनौ, मैले के भनेको, मैले समग्रमा भन्दैछु, तपाईँ फेरि कस्तो हुन्छ भने पात्रतिर जानुहुन्छ, म पात्रतिर कहिले पनि जान्न, म समग्रमा कुरा गरिरहेको छु, उहाँ कुन पार्टीको भन्दैछु कि मैले तपाईँलाई, अहिले कुन पार्टीको भन्नु न, उहाँ एमालेको होइन, एमालेको हो 46 सालदेखि यता मात्रै पनि, हेर्नुहोस् यस्तो उताभन्दा कल कारखाना खोल्नेमा एमालेको भूमिका हुन्थ्यो भने होइन, अथवा उनका चाहिँ तपाईँको चाहिँ त्यहाँका नेताहरूको निर्वाचित गरेर पठाएका नेताहरूको हुन्थ्यो भने मैले यसरी कराउनु पर्थ्यो र होइन, एमालेको भूमिकातिर पनि म गइनँ, तर एउटा कुरा के भने जनताले चाहिँ राइट डिसिजन गरे कि भन्ने पनि लाग्छ, किनभने बाहुन छेत्रीहरूको नजरमा, बाहुन छेत्री विश्लेषकहरूको नजरमा तपाईँको सुभाष नेवाङ त सबभन्दा ठुलो राष्ट्रघाती देशद्रोही पनि भने कतिले त मैले मेरै कानले सुनेको छु, मर्दा पनि हार्दिक श्रद्धाञ्जली दिने साटो उनीहरूले सरापेको मैले सुनेको छु होइन, तर उनले आफ्नो कम्युनिटीको लागि त ठिक काम गरेका थिए नि त, अब त्यो गरेका थिए कि थिएनन् भन्ने कुरा डेकेन्द्र जनताले बुझायो नि त, डेकेन्द्र जनताले दिए नि त, डेकेन्द्रको किन उदय भयो त, कम्युनिटीको निमित्त राम्रो काम गरेको भए डेकेन्द्र थेगिमको किन उदय भयो, किन मुढा आयो जन्मे आज, मुढाको जन्म हुन्थ्यो तपाईँले यस्तो कुरा गर्न सक्छ, उनी पहिला एमाले थिए डेकेन्द्र, 16 दिन भयो चाहिँ त स्वतन्त्र भएको, उहाँ जम्मा 16 दिन आज 17 दिन भयो,
स्वतन्त्र भएको त्योभन्दा पहिला एमाले नि थियो उनी किन उनी चाहिँ तपाईँको चाहिँ एमालेकै उम्मेदवारको विरुद्ध पहिचानको नाममा मुडा चिन्ह लिएर उठ्यो त यो कुरा पनि मिलेन हेर्नुहोस् त्यस कारणले गर्दाखेरि मैले फेरि पनि भनेको छु मधेसका जनताले मधेसी भनेर हाम्रो चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ अझै हेर्नुहोस् एक मधेस एक प्रदेश भनेर समेत एजेन्डा लिएर सङ्घीय संसदमा आउँदा हुँदाखेरि लिम्बूको छोरो राईको छोरो एउटा मेरो पहिचानको कुरा गर्दा मेरो पहिचानको कुरा मेरो चाहिँ भाषा संस्कृति किराँतको कुरा गरेर किराँत त सभ्यता हो नि संस्कृति हो नि किराँत भनेको जाति हो र सभ्यता जोगाउँछु भने हो नि जोगाउँछु भन्दा पनि चाहिँ तपाईँको दिएन नि त फेरि हेर्नुहोस् भूमिका त खेले नि त धर्मनिरपेक्षता ल्याएर भूमिका खेले तर धर्मनिरपेक्षता ल्याए भनेर यहाँ फेरि बाहुन क्षेत्रले सधैँ सराप छन् तर उनको कम्युनिटीको लागि मैले के यो कुरामा के भन्दिनँ भन्दा मेरै चाहिँ तपाईँको चाहिँ अध्ययनले चाहिँ मेरै समूहको अध्ययनले मेरो यो मोटो बुद्धि छ मेरो मेरै मोटो बुद्धिले चाहिँ सुभाष नेमाले त्यो गर्यो भन्ने मलाई लाग्दैन तर मैले बजाएर त्यो सुन्छु मैले सुनेको छु धेरैको मुखबाट धर्मनिरपेक्षता चाहिँ संविधानमा सुभाष नेमाले नै चिरायो भन्ने कुरा मैले सुनेको छु तर मलाई त्यो अझै पनि विश्वास लाग्दैन मलाई चाहिँ हेर्नु तर मान्छेले धेरैले लगाएका पूर्व सांसदहरू 70-75 उमेरका चाहिँ मान्छेहरूले समेत यो कुरा मलाई सुनाउँछन् मैले बोल्दिनु पऱ्यो भने तपाईँले भने जस्तै राष्ट्रवादी लाग्ने कुरा तपाईँले भने जस्तै कतिपय राष्ट्रवादी भन्ने मान्छेहरूले समेत के भने भन्दा मान्छेको मृत्यु छ एउटा संवेदना भन्ने हुन्छ हेर्नुहोस् सरापे हेर्नुहोस् त्यस्तो धारे हात लगाए ठिक्क भयो खुच्चिङ पऱ्यो भने त्यही भएर टोयल्टा मऱ्यो भने यस्तो समय धिकार्न ताले त्यही पनि हामीले के भन्यो भन्दा यो भन्नु हुँदैन अहिले हामीले हेर्नुहोस् जे गरेको भए पनि चाहिँ तपाईँको चाहिँ यो विषयमा चाहिँ तपाईँको शोकमा चुट डुब्दाखेरि हामीले यो कुरा गर्न हुँदैन पछि छ नि समय भनौँला नि बहस गरौँला नि हेर्नु समय आउँछ आजै भन्नुपर्छ त पीडामा पीडा थपिदिनु हामीले त्यो भनेनौँ हामीले त्यस कारणले गर्दाखेरि र अर्को कुरा हेर्नुहोस् धर्मनिरपेक्षता सन्दर्भमा फेरि अरू मान्छेले जे सुनाए बाहिरबाट कुराहरू त्यो हो कि जस्तो पनि लाग्न थाल्यो सुशील कोइरालाले भने त्यति बेला प्रधानमन्त्री थिए उनले भने यो संविधानमा धर्मनिरपेक्षता कसरी आयो मलाई थाहा भएन राष्ट्रिय दैनिकले खबर बनाएर लेख्यो त्यो कुरा त्यति बेलाको राष्ट्रपति रामरण यादवले मलाई त्यो थाहै पाएन मैले पत्तै भएन भने हेर्नुहोस् अझै सुशील कोइरालाले त के पनि भने रहेछन् भन्दा अब धर्मनिरपेक्षता भइसके पछाडि धेरै पत्रकारहरूले घर पनि बनाउँछन् गाडी पनि चढ्छन् भने रहेछन् उनले त्यति बेलै सुशील कोइरालाले त्यस्तो साधक नेताको त्यसरी चाहिँ तपाईँको चाहिँ मृत्यु भयो के भयो त्यसमा नि शङ्का गर्छन् मान्छेले हेर्नुहोस् त्यस कारणले गर्दा आशंका गर्नुपर्ने ठाउँहरू धेरै छन् यी पुरानाबाट केही पनि भएको छैन लुट्ने मात्रै भएको छ त्यस कारणले गर्दा हामीले के गर्यौँ भन्दा चोरलाई भोट दियौँ फेरि चोर्यौँ भनेर करण परिस्थिति हुन्छ उफ अर्जुन पराजुलीको कविता मैले सम्झेछु आज हेर्नुहोस् उहाँले भन्नुभएको छ हामी चोरलाई भोट दिने अनि पछि चोर्यो भन्ने सबै नेताहरू अगाडि भने सबै निच दाँत देखाएर कोही 3.5 दाँत कोही 8 दाँत कोही 17 दाँत देखाएर हाँदै थिए हेर्नुहोस् यद्यपि युवा जो छ सुवाङमा होइन उहाँलाई हामी बधाई व्यक्तिगत रूपमा त म के भन्छु भन्दा अब तपाईँले व्यक्तिगत रूपमा जानुभयो सुवाङ नेमाङ देश विदेश घुमेर आएको होइन सुन्नुहोस् न सुवाङ नेमाङ पनि यदि बङ्गलो बनाएर होइन उनीसँग सम्पत्ति यहाँ कति छ भनेर तपाईँले अस्ति भन्दै हुनुहुन्थ्यो नि त उनी विदेशमा आलिसान तरिकाले कुनै व्यापार व्यवसाय गरेर बस्न सक्थे यो चुनाव लडेर उनले केही पाउने त होइन तर पनि देशको लागि गर्छु मैले बाउको विरासत धान्छु होइन यो देशको केही कन्ट्रिब्युसन दिन्छु भनेर आए उनी र रवि लामिछानेमा केही फरक छैन जस्तो ठिक छ मैले के भन्छु अपर्च्युनिटी छोडेर व्यक्तिगत रूपमा सुवाङ नेमाङलाई अब जितको नजिक पुगिसके उहाँलाई शुभकामना छ हेर्नुहोस् युवा हाम्रो त भाइ हो उनी होइन कमसेकम उनले चाहिँ हाम्रो पुस्ताको निमित्त चाहिँ केही काम गरेर देखाउन् हेर्नुहोस् तपाईँलाई निर्वाचनको बेलामा हामी सबैले अनेक लालचना लायौँ हेर्नुहोस् यो पुस्तान्तरण भयो भनेर त्यहाँ तपाईँले त्यसलाई चाहिँ तपाईँको त्यो पुस्तान्तरण होइन म काम गर्न आएको हो भनेर त्यसलाई प्रमाणित गरेर देखाउनुहोस् त्यही हामी सल्युट गर्छौँ पार्टी भेट्दैनौँ हामी त्यति बेला उहाँको तर हामीले भन्न खोजेको मात्र के हो भन्दाखेरि यो जुन चाहिँ तपाईँको चाहिँ हिजोको हाम्रो यो संस्कार थियो नि यो संस्कारलाई हामीले तोड्न सकेनौँ क्या कहिले पनि यसलाई बोकेरै हिँड्यौँ हामीले ऊ महादेवले माया लायो भन्दैमा मरेको सतीदेवीको लास बोक्दै हिँडेछन् क्या हेर्नुहोस् कहीँ नाइटो चाहिँ तपाईँको पतन भयो त्यो भालेश्वर मन्दिर भयो कहाँ के पतन भएछ दन्तेश्वर भयो दाँत पतन भएर दाँत झरेर सबै कुरा मायाले मात्रै हुँदैन क्या हेर्नुहोस् मायाले संसार चल्दैन भन्छ नि कठोर पनि हुनुपर्छ हेर्नुहोस् कहाँ मायाले मात्रै संसार चल्छ भगवान्ले मात्रै संसार चल्छ र भगवान् स्वयंले पनि होइन त्यत्रो माया गर्ने श्रीमतीलाई बचाउन सक्नु भएन त्यो भयो हेर्नुहोस् त्यस्तो परिस्थिति छ त्यस कारणले गर्दाखेरि यो मायाले मात्रै पनि हुँदैन करुणाले मात्रै पनि हुँदैन दयाले मात्रै पनि हुँदैन तपाईँ आफ्नो परिस्थिति के छ बुझ्नु न तपाईँ आफैलाई हेर्नुहोस् त एउटा हस्पिटलमा उपचार गर्न जाँदाखेरि राज्यले दिएको हेर्नुहोस् उपचार खर्चले
एक पत्ता औषधि किन्न पुग्दैन। हेर्नुहोस् जब कि तपाईँ 1000 पत्ता औषधि खुवाउनुपर्छ बिरामीलाई, 1000 पत्ताभन्दा बढी। हेर्नुहोस् त्यो पीडा तपाईँ हामी सबैले भरि भोगिरहेछौँ नि, अनि अझै पनि के भन्छौँ भन्दा हामी फेरि जनतालाई चाहियो रहन्छ नि त, जनतालाई औषधि उपचार चाहियो होइन, जनतालाई शिक्षा रोजगार चाहियो होइन, केही चाहियो होइन। नेपाली जनतालाई चाहियो के हो थाहा छ? नेपाली जनतालाई चाहियो भनेको यस्तै ब्रान्डेड चाहिएको, बरु हामी मेलापात गर्छौँ, घाँस दाउरै गर्छौँ, हाम्रा यो धुलो बाटो नै ठिक छ। शिक्षामा सुमना श्रेष्ठ जस्तो सुधार गर्ने मान्छे पनि चाहिएको छैन हामीलाई, हामी सरकारी स्कुलै पढाउने हो, नेताहरू सोचे राम्रोमा पढुन् होइन, ठुल्ठुला महँगा स्कुलमा पढुन्, विदेशमा घर बनाएर बसुन् होइन, त्यसरी सेटल हुन्, उनीहरूको चाहिँ हात खुट्टामा माटो पनि नलागोस्। हाम्रो त्यो छ क्या हाम्रो भित्र देख्छ। तर काहीँ न काहीँ तपाईँको सुन्नुहोस् न, राजोपालले पर्फेक्ट क्यान्डिडेट दिन सकेन जस्तो चाहिँ मलाई लाग्यो क्या त्यति बेला। राजोपाले काहीँ न काहीँ यसमा चाहिँ सेल्फ रियलाइजेसन गर्नुपर्छ जस्तो लाग्छ। यसमा राजोपाले यो निर्वाचनबाट चाहिँ हुन त 4 उपनिर्वाचनमा 2 उपनिर्वाचन त उसले जित्यो, 50% त एउटै दलले जित्यो, भर्खर भर्खर बच्चा जन्मेको भए पनि अब खुट्टा चाहिँ लाग्ने तर भित्र समात्र हिँड्नु पर्ने अवस्था हो नि, अहिले भनेको 1.5-2 वर्ष भनेको त होइन। त्यो अवस्थामा उसले कमसेकम ठुला दललाई सबक चाहिँ सिकायो, लाइनमा ल्यायो, कमसेकम मिसन 84 भन्न बाध्य गरायो पुराना दललाई पनि। हेर्नुहोस् है अहिले मिसन के को मिसन हो भन्ने कुरा अब देखिन्छ, तपाईँ हामी आफै कुरा गरिरहेछौँ, भित्रभित्र 9 विधेयक आउँदैछ, कर ल्याप्पै मुलुक खाँदैछ, कर ल्याप्पै एकै घाममा यो 9 मुलुक यो विधेयकले एकै घाममा देश जाँदैछ। अब यो विषयमा चाहिँ कोही गम्भीर हुँदैन, ठिकै छ त्यति टाढा नजाऊ। सुन्नु अब म अझै टुङ्ग्याउँदैछु, अब आज तपाईँले सुन्ने हो क्या, मेरो पनि त बोल्न दिनु न प्लिज प्लिज होइन। त्यो छ अर्को कुरा, राजोपाले निर्मम भएर समीक्षा गर्नुपर्छ। ऊ अब उसका नेता कार्यकर्तालाई रिङ रोडभित्र झिल्केको चाहिँ तपाईँको भएर कपाल त्यो किसिमले कर्ली बनाएर रातो कालो हरियो हालेर गाडी चढेर मात्रै रिङ रोडभित्र मात्रै हिँड्ने होइन, सङ्गठनमा नजाऊ, गाउँमा जाऊ, अब कट्टु लाऊ, चप्पल लाऊ, हेर्नुहोस् र गाउँमा जाऊ, मकै बटास भोक गाउँमा जाऊ, होइन भने चुनावको बेला मात्रै गुर्र गएर यो हुँदैन। यो चाहिँ तपाईँको चाहिँ बर्खाको भेल जस्तै मात्रै भयो, आउँदा आउँदै सुक्यो। हेर्नुहोस् इलाममा त्यसरी चाहिँ लाइन लाएर गएको, तर इलामबाट फर्किँदा फर्किँदै त म त सुकिसकेछ त। हेर्नुहोस् त, मैले तपाईँलाई भनेको थिइनँ त्यो भिड सबै हेर्न आएको, भिड सबै रवि लामिछानेलाई हेर्न आएको है, भोट नआउनु पनि सक्छ भनेको थिएँ, ठिक छ। त्यस पछाडि एउटा त्यो भयो, अर्को कुरो भनेको दुःख गर्नेले कति दुःख गरे हेर्नुहोस् त, जस्तै तोसिमा कार्कीहरूले महिनौ दिन, रमेश परसाईले हेर्नुहोस् त बिचरा कस्तो दुःख गरे त्यहाँ गएर, तर जनताले बुझे त, हुन त म त बढ्यो डबलभन्दा बढी पनि भयो, हिजो 1300 रहेछ आज 3000 वरिपरि पुगिसक्यो होइन, मत त जनताको मन त चिन्न सकिया रहेछन्। फेरि यो राजोपालाई भोट दिने चाहिँ ब्रान्डेड राजोपालकै कार्यकर्ता मात्रै रहेछ, हेर दामा कोही पनि छैन एउटा। अर्को हिजो एमाले 30,000 ल्याथ्यो, अहिले ऊ 24-25 खुम्चिन्छ होला सायद, मलाई जहाँसम्म लाग्छ 6,000 त उसको मत घट्दैछ। काङ्ग्रेसको त 12-13,000 घट्यो, त्यो काङ्ग्रेसको रुख त सबै काटेर मुढा बनाएको रहेछ अहिले त। हेर्नुहोस् यसो हेर्दाखेरि गजुरमुखीले त होइन तनाव होला क्या, अस्ति पनि चुनाव, अनि त्यस पछाडि अब हेर्नु न कस्तो परिस्थिति भयो भन्दा, राजावादी गाली गर्ने राजोपाले घन्टी, 12 हरेक दिन चाहिँ बिहान न्युज बनाएर खेद्ने 12 र घन्टी, कतिपय पत्रकार त उही गरेर अड्डा जमाएर बसे राजोपाले हरण नियत अनुसार, राप्रापा भन्ने दल आफूलाई भोट नमाग्ने, बरु राजोपालाई हाल्नुभन्दा त माओवादीलाई हाल भन्ने, लास्टमा अप्रत्यक्ष रूपमा एमाललाई हाल भने रहेछ, माओवादीको उम्मेदवार छैन, ज्ञानेन्द्र साईले समेत एमाललाई भोट माएर आए, त्यो हिसाबले त भयो कि भन्नुहोस् त, आफ्नो भोट कति अहिले राप्रा भोट कति अनि हलो खै त कति 27-28 कति हो राप्रा भोट कति हो 9 मैले हेरेँ हो। अब कसरी ल्याउँछन् त लिङ्गदेनले, झापाको सिरानी होइन इलाम भनेको, त्यही त झापाको सिरानी हो इलाम भनेको, हिजो घप्ल्याक्कै एमाले नै भोट हालेर पो जिता रहेछ लिङ्गदेनलाई पनि, त्यसैले गर्दाखेरि यो त चाहिँ राप्रापा त भाइमाले पो रहेछ त, हेर्नुहोस् कहाँ भिन्दै पार्टी हो त, भाइमाले रहेछ राप्रापा भनेको त, ओलीले जिताएर पठाएर रहेछ, झापाको सिरानी इलाममा कति कति 100 बढी पाएको छैन होला है, अब मलाई थाहा छैन, किनभने हेर्न पाएको छैन, हेर्न पनि दिएको छैन, फेरि त यो सानो सानोतिरको त हिसाबै गरेको छैन। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो परिस्थिति छ, राजोपाले पनि अब सबैले राजोपालाई खेद्दा खेद्दै पनि, तपाईँ हामी भावे त यति चोट पर्दाखेरि थियो भइसक्थ्यौँ होला, हेर्नुहोस् यो खप्नै सक्दैनौँ, रवि लामिछाने धन्न ढुङ्गा रहेछन्, हेर्नुहोस् उनले खपे सबै कुराहरू र अहिले पनि चाहिँ भिडिरहेछन् चुनावमा उपस्थित हुन्छ। र अर्को कुरा चाहिँ चुनाव भनेको फेरि कस्तो हुन्छ भन्दा, जति दलको उम्मेदवार उठे पनि जित्ने एउटाले हो र दोस्रो हुने उपविजेता हो, तेस्रोबाट हिसाब आउँदैन, त्यो तेस्रोबाट अरू उठ्नेहरूको चाहिँ हिसाब आउने कहिले हो भन्दा,
छिडो कार्यालयमा जिल्ला समन्वय समितितिर कहिले कहिले विपद पर्दाखेरि बैठक हुन जान्छ, सबैको काम लाग्छ, त्यति हो। तपाईँ पनि उम्मेदवार हो, तपाईँहरूको पनि भूमिका छ यहाँ, तिन भोट भयो भने ल्याओ, तिनजनाको चाहिँ तपाईँले जिम्मा लिनुपर्छ भनेर त्यति बेला चाहिँ बोलाउँछ चाहिँ तपाईँको त्यो चाहिँ जिल्ला समन्वय समितितिर चाहिँ सिडिओले मिटिङ गर्दाखेरि सबै दललाई चुनावमा भाग लिएका दलहरूलाई चाहिँ भेटेसम्म बोलाउँछ, त्यति बेला चाहिँ अरूको काम लाग्छ। होइन भने जित्ने र काम लाग्ने भनेको अब सुवाङ नेमाङको मात्रै हो। हेर्नुहोस् अब सुवाङ नेमाङले के गरौँ भन्दा कमसेकम एमाले भित्रबाट पनि एउटा चाहिँ तपाईँको यत्तिकै सुवाङ नेमाङले एमालेमा के गरून् भने जसरी उनको बुवालाई जिन्दगीभरि स्याका नि एमालेमा माथि उठ्न दिएन नि, एउटा उपाध्यक्षमा मात्रै झुलाएर राखेँ नि, भोलि एमाले कब्जा गर्ने हिसाबले अगाडि बढुन् क्या, म त त्यो शुभकामना दिन्छु। दुईवटा कुरा मैले त के देखाएको छु भन्दा, पहिलो कुरो नेपालको ठुला राजनीतिक दलहरूमा तपाईँ हामीले शुभकामना दिने छुट्टै कुरो हो, तर तपाईँ हामीलाई के थाहा छ भन्दा, म पनि 26-27 वर्षको राजनीति गरेको, हेर्नुहोस् अहिले पो स्वतन्त्र छु र हेर्नुहोस् त्यहाँ जनजाति र महिलालाई अध्यक्षमा कसैले स्वीकारै गर्दैन यो ठुला पार्टीहरूमा, यो लेखेर राख्नुहोस्, यो तोडुन सुवाङले, हो यो तोडुन सुवाङले। त्यस पछाडि तपाईँको बुवालाई संविधान सभा बनाउँदाखेरि सबैले रोजेर सभामुख बनाए, राम्रो भूमिका निर्वाह गर्नुभयो, त्यस पछाडि पनि सभामुख हुँदै हुँदै राम्रो भूमिका निर्वाह गरेर चाहिँ उहाँले कहिले पनि कसैलाई तातो पिरो गर्नु भएन। हेर्नुहोस् एकजनालाई पनि तुच्छ शब्दले गाली गरेको सुन्ने, नमिठो बोली भने नमिठो बोली भएन, त्यो लाइन तपाईँको पनि छ, त्यसलाई अगाडि बढाउनुहोस्। हेर्नुहोस् हाम्रो शुभकामना छ। अर्को चाहिँ तपाईँले भनेको कुरामा फेरि म के भन्छु भन्दा, राष्ट्रपतिमा जित्ने भएपछि अर्कैको नाम, हार्ने भएपछि सुवाङ नेमालाई लहर झोसियो। हेर्नुहोस् त्यो सिन्डिकेट तपाईँले तोड्नुपर्छ, त्यो पार्टीभित्र गएर त्यो तोड्नुहोस्। जनजातिको छोरो हार्न मात्र होइन जित्न पनि जानेको छ, र जनजातिको छोरोले मधेसी छोरोले त राष्ट्रपति पाइसक्यो, अब जनजातिको छोरोको पालो हेर्नु हो त, देशको चाहिँ तपाईँको चाहिँ अध्यक्षता गर्ने भूमिका जनजाति छोरोको हुनुपर्छ, सभामुख हुनु पर्यो, कार्यकारी पदमा हुनु पर्यो, अनि ओलीभन्दा माथिको हो तपाईँ त, इलाम भनेको त झापाभन्दा माथिको हो। हेर्नुहोस् त्यस कारण गर्दाखेरि तपाईँले अब चाहिँ तपाईँको त्यो हिम्मत गर्नुहोस्, 28-30-32 कतिको भन्नुभयो, 34-35 वर्षमा त विदेशमा धेरै प्रधानमन्त्री भएको छन्, हेर्नुहोस् बेलातिर कता कतातिर हामीले देख्यौँ, न्युजिल्यान्डको प्रधानमन्त्री होइन धेरै छन् नि 34-35 प्रधानमन्त्री भएको, मिसन 84 तपाईँलाई चाहिँ तपाईँको एमाले प्रधानमन्त्रीको उम्मेदवार भनेर अगाडि सारेर चुनावमा जाओस्, हामी त्यो कामना गर्छौँ। 84 तपाईँ पनि 35 वरिपरि पुग्नुहुन्छ, सुवाङ नेमाङ चाहिँ इलामबाट अर्को प्रधानमन्त्री पाए हेर्नुहोस् भनेर हामीले भन्न पाउँ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो सबै के हो भन्दाखेरि, अब यो चाहिँ तपाईँको कुरा गरेको कुराको दुःख आक्रोश पुगे होइन, कहाँ पुग्छ अहिले, यतिले पुग्छ त, पुग्छ यतिले पुग्छ इलामवासीलाई, इलामवासीलाई नि, इलामवासीले कुकुरले नपर्ने दुःख पाउनुपर्छ, कुकुरले नपर्ने दुःख पाउनुपर्छ इलामवासी, अन्य बल्ल चेत्छन् क्या नेपाली, त्यही भएर मैले नेपाली भनेको राइफले चाहिँ तपाईँको चाहिँ जाति रहेछ, त्यो बुद्धि भएको जाति होइन रहेछ, त्यही भएर खालि राइफल समानतिर लाग्छ, लाउरे भन्नेमा चाहिँ तपाईँको चाहिँ गर्व गर्छ, देश बनाऊ क्या, देश बनाऊ हिँड चाहिँ तपाईँको गरौँ न, माओवादीले जनयुद्ध भन्यो, राइफल बोकायो कस्तो कुरा, माओवादी 10 वर्ष जनयुद्ध भन्यो, राइफल बोकायो जनजाति र दलितलाई, हेर्नुहोस् खै त बाहुन छोराले राइफल बोक्यो, त्यहाँ नेता छोराछोरीले कसरी राइफल बोकेछन् त, खै बोक्याभ्यो खै, अहिले सबै पिआइडी होल्डर छ त नेता छोराछोरी माओवादीको, सबै राणाको छोरै चाहिने रहेछ बिहार, फेरि राणाको छोरी नै चाहिने रहेछ, अनि राजाभन्दा सामन्ती भन्थ्यो हामी त राणालाई, त्योभन्दा राजाभन्दा माथिको मान्छे त ज्वाइँ चाहिने रहेछ माओवादीको चाहिँ तपाईँको नेताहरूलाई, सबैलाई अमेरिकामा चाहिँ ग्यास स्टेसन चाहिने रहेछ, पेट्रोल पम्प चाहिने रहेछ, अस्ट्रेलियामा घर चाहिने रहेछ, अनि त्यस कारणले गर्दाखेरि चाहिँ 7 साल भन्यो खालि ऊ तपाईँ राजवंशी कुरा गर्नुहुन्छ नि, अनि राजवंशी हुने बाहुन हो, कसरी चाहिँ राइफल पकाइयो, कसरी चाहिँ कसै गोली खुवाइयो, हेर्नुहोस् अनि मधेसमा कसरी चाहिँ मधेसी दाजुभाइहरूले सिमाना रक्षा गरिरहेछन्, बाहुनको छोरो गएर कहिले लडाएको छ, त्यही यहाँ काठमाडौँमा बसेर कुर्लिने मात्रै हो म जस्तै, हेर्नुहोस् सिमाना जोगाउनु पऱ्यो भन्ने हेरिदिन नजाने सिमानामा मै जस्तो, तपाईँ त जानुभयो अझ भन्नु, अनि म अब मैले पात्रको रूपमा भनेको, म कतिपय कुराहरू बिम्बको रूपमा भन्छु, जान त गएको छु, सामाजिक सञ्जाललाई पोस्ट पनि गरिरहेको छु, डाटा पनि ल्याइरहेको छु, धेरै ठाउँमा गएको पनि छु, तर कहाँ मधेस दाजुभाइ जस्तो गएको छु त म, त्यो मैले भन्नै मिल्दैन नि, हेर्नुहोस् मिल्दैन, त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै कुरा भनेको आफ्नो चाहिँ तपाईँको पहिचान जोगाउने कुरा, आफ्नो देश जोगाउने कुरा, आफ्नो भाषा संस्कृति जोगाउने कुरा, हामी यसरी मिलेर बसिरहेको 4,036 फुलबारी भन्ने, अनि फुलबारीको चाहिँ 4-5 फुललाई मात्र माया गर्न पनि अरूलाई जसो ओइलाएर जाओस् भन्ने, त्यो कसरी मिल्छ, त्यो मिल्दै मिल्दैन क्या, गुलाबको फुल मात्रै मनपर्ने, त्यसलाई चाहिँ पानी हालिरहने, हेर्नुहोस्
भ्यालेन्टाइन डेमा नि काम लाग्छ नि त त्यो त हेर्नुहोस् प्रेम दिवसमा अनि अरू फुल चाहिँ 36 जातको फुलबारी भने होइन अरू 35 जातको फुलबारी चाहिँ खै त अनि त्यो राई लिम्बूहरू 35 जातको फुलबारीमा पर्दैन पृथ्वीनारायण शाहले त्यति बेला भने हो त अनि चाहिँ तपाईँको चाहिँ अरू दलित दमे कामीहरू पर्दैन हेर्नुहोस् अनि सबैलाई चाहिँ तपाईँको चाहिँ माइनस गर्ने आज अहिले पनि अहिले तपाईँ हामी अन्तर्गत लिँदै गर्दाखेरि अछाममा अहिले पनि बाहुनले पानी खाने इनार र दलितले पानी खाने इनार फरक फरक छ अहिले बाहुनहरू चाहिँ तपाईँ आफ्नो इनारमा गएर पानी बोकेर हिँडिरहेछन् दलितहरू 100 लाइन लाएर इनारमा पानी भरिरहेछन् अहिले पनि अहिले भर्खर पनि क्या त्यस्तो परिस्थिति छ अनि हामी यो सबै कुरा विभेद अन्त्य गर्छौँ भन्ने यो भन्ने ऊ भन्ने भाषण ठुला गर्ने कुरा ठुला गर्ने अनि त्यसपछि काम गर्दाखेरि राष्ट्रमा परिणाम के आउँछ हेर्ने त परिणाम हो परिणाम के आउँछ भन्दाखेरि त्यही चाहिन्छ हामीलाई हामी आफै जुत्छौँ हेर्नु अनि जनजातिबाट पनि दलितबाट पनि फेरि त्यही बाहुनको वास चाहिँ बनाउने जनजाति चाहिन्छ हामीलाई फेरि नेताहरूलाई हेर्नुहोस् नेपाली काङ्ग्रेसभित्र हेर्नुहोस् तपाईँ नेपाली काङ्ग्रेसभित्र जो जो जनजाति सांसदहरू परेका छ नि दलित सांसदहरू अहिले कोटामा उनी त 4-5 पटक खाइसके क्या अगाइसके डकारिसके अरूको पालाउनु पर्दैन उनीहरूको बारेमा बोल्नु हुँदैन सर अनि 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 पर्दैन पालो अनि कठोर हुनुपर्छ कि अब देश निकाला गरे नि गरोस् निक्लिने मन छ माल त हेर्नुहोस् होइन हेर्नुहोस् निक्लिने मन छ बरु भिसा लगाइदिएर पठाइदियोस् हेर्नुहोस् राम्रै ठाउँमा त्यही मैले किन भनेको भन्दा तपाईँलाई म तितो उदाहरण भन्छु कि एउटा भोजराज न्यौपाने काभ्रे जिल्लाबाट चुनाव उठे हेर्नुहोस् दुईपटक एकचोटि मेयरमा एकचोटि मेयरमा पछि हामी मण्डन देवपुर मेयरमा नि उठे गाउँपालिका नगरपालिका हेर्नुहोस् त्यो नगरपालिका अनि यतापट्टि चाहिँ तपाईँको चाहिँ सङ्घीयमा नि उठे एजेन्डाको हिसाबले नि 165 निर्वाचन क्षेत्रमा सबभन्दा उत्कृष्ट एजेन्डा थियो उहाँको हेर्नुहोस् 500,000 नोट खारेज गरौँ होइन त्यो तपाईँको भट्टाचार्य यहीँबाट अन्त्य हुन्छ सिङ्गल स्टम के अरे एकाउन्ट सिस्टम बनाऊ होइन यो सबै कुरा गरौँ 4-5 एजेन्डा थियो त्यो एजेन्डा मात्रै देखेर लागू गर्ने हो भने देश नेपाल नाम नेपालै तर विकासको हिसाबले सिङ्गापुर हुने अवस्था हुन्थ्यो सुन्नु न शिक्षा स्वास्थ्य अरू अरू कुरा पनि थियो खानेपानीको कुराहरू यो चाहिँ तपाईँको ट्यास्कका कुराहरू हिसाबै गरेर मास्टर भएको कारणले गर्दा फेरि मुखौरो हिसाब आउने त्यो गर्थे हामी पनि मै पनि गएँ तपाईँ पनि जानुभयो भोट माग्नलाई 2-3 दिन हामी पनि गयौँ होइन पनौती धुलीखेल चाहिँ तपाईँको चाहिँ त्यहाँ 5 खाल हेर्नुहोस् बनेपा जाँदाखेरि मान्छे कान ठाडो पारेर सुन्ने उहाँको कुरा एकदम राम्रो तपाईँको कुरा पनि भन्ने सबै आएर सुन्ने पनि हेर्नुहोस् राम्रो बुझ्ने भाषामा पनि बुझाइदिने उहाँले हेर्नुहोस् बुझ्ने भाषामा हेर्नुहोस् तर सुन्ने भोट गएर कल्ला हान्ने भन्दा 70 करोड हानिदिएको हो भन्ने लगाएर हानिदिने हेर्नुहोस् मलाई त उहाँले ठुलो ब्लन्डर गर्नुभयो भने लागेको त्यति बेला त्यहाँ अहिले बुझ्दैछु मैले यो भन्नु नहुने रहेछ उहाँ बढी बढाउमा जानु पर्ने रहेछ 70 होइन गोकुलले 70 भने म 80 हान्छु भनेर गाह्रो जित्ने रहेछ उहाँले 80 हान्छु भन्नु पर्ने रहेछ यहाँ त जति बढी हान्छु भन्यो नि त्यति त्यहाँ जित्ने रहेछ क्या अब बिचरा उहाँ चाहिँ तपाईँको छोरीसँग विदेशबाट लो केटा हो नानी हो 2 लाख रुपियाँ पठाइदिऊ भनेर चुनाव लड्नुभयो हेर्नुहोस् गाडी भाडामा लिनुभयो 10 दिनसम्म दिनको 10,000 दरले 1 लाख तिमी गयो हेर्नुहोस् अब बुढा चाहिँ भोट माग्ने बुढी ताली बजाउने सुन्न त सबै आयो नि सुन्नु कम मान्छे आए कान ठाडो पारेर सुन्यो नि हामी पनि गइदिउँ माया लाग्यो हेर्नुहोस् तर के हेर्नु भोट हाल्ने बेला हेर्नुहोस् त कति आयो भोट करिब करिब 5,000 पऱ्यो एक भोटको 5-10,000 पऱ्यो उहाँको एक भोटको 44 भोट आयो टोटल अनि 10,000 जति पऱ्यो उहाँको 5-10,000 पऱ्यो एक भोटको तर हान्दिने हो अझै हान्ने हो अर्बको अर्ब हान्ने हो भन्नेले चाहिँ तपाईँको पड्का हेर्नुहोस् त्यस कारण यो देशै त्यस्तो रहेछ क्या देश गुनाको भेष भनिन्छ नि जनताअनुसारको नेता भन्नुपर्ने रहेछ यहाँ तपाईँको विकास गर्छु बाटो पिच गर्छु हेर्नुहोस् होइन यहाँको जनतालाई चाहिँ तपाईँ सुख सहल दिन्छु उदो धन्दा खोल्छु कारखाना खोल्छु रोजगारी दिन्छु भन्नु रहेछ नहुने रहेछ क्या बेच्छु भन्नुपर्ने रहेछ चिया विकास सबै बेच्छु कसले बेच्यो त्यो इलामको चिया विकास सबै विदेशी व्यापारीलाई कसले बेच्यो भन्नु न त्यहाँको जनताले कसलाई चुन्यो कसले बेच्यो त्यो पैसाले कसले आएर काठमाडौँ बङ्गला बनाएर बस्यो ठाउँ ठाउँमा घडेरी कसैले किन्यो हेर्नुहोस् अनि इलामको जनतालाई त्यही चाहिने रहेछ बेच्छु भन्ने हान्छु भनेर चाहिँ तपाईँको चाहिँ भन्न पनि रहेछ त्यही गल्ती भयो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारको उनले बेच्छु पनि भनेनन् बेच्या पनि छैनन् हान्छु पनि भनेनन् हान्या पनि छैनन् हेर्नुहोस् तर एउटा कुरामा चाहिँ उम्मेदवारको सन्दर्भमा तपाईँले उठाउनु भएको थियो मैले पनि आज मात्रै त्यो कुरा सुने
चाहिँ उहाँले चाहिँ यो पहिचानको नाममा चाहिँ त्यो के घाँटी छिनाइन्छ के किसिमको बाहुन क्षेत्र भेटिन्छ के घाँटी छिनाइन्छ के भन्नु रेटिन्छ यस्तो किसिमको भन्नुभयो अरे भन्ने कुरा मैले सुनेको थिइनँ. आज मैले मैले त्यो अन्तर्वार्तामा चाहिँ एकजना चाहिँ डाक्टर साहबले भने पनि सुने कि त्यसमा मैले पत्याउनु पऱ्यो. त्यसो भनेको हो भने चाहिँ त्यही सबक सिकाएको हुनसक्छ. हेर्नुहोस् अनि इलामको जनताले फेरि के भने भन्दा मिलन लिम्बू राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार भनेर चिनिरहन्छन् क्या. हेर्नुहोस् पूर्व गुरिल्ला भनेर चिनेछन्. हेर्नुहोस् समस्या त्यहाँ भयो. हेर्नुहोस् मैले आज फोन गरेर बुझ्दाखेरि हामीले त्यसरी चिन्यौँ. उहाँले त्यसरी चाहिँ उहाँले बोल्नुभयो अस्ति घरसम्म. हेर्नुहोस् त्यस कारणले गर्दाखेरि हामीले अब कसरी पत्याउने त्यो पनि भने पात्र छान्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि एउटा पढे लेखेको त्यहाँ महिला जनजातिकै छोरी उठाएको भए आज चाहिँ उलट उलट हुने रहेछ छलाइ मार्ने रहेछ शालीन किसिमको कमसे कम कलेज पढाउने लेक्चरर टाइपको इलाममै बसेको इलामकै माटोमा हुर्किएको. हेर्नुहोस् चुनावको लागि मात्रै काठमाडौँबाट उतेर नगएको अथवा विदेशबाट उतेर नआएको त्यस्तो टाइपको इलामकै अर्ग्यानिक क्यान्डिडेट राष्ट्रपतिले अवसरवादीहरूलाई मात्रै चान्स दियो क्या. कोही काङ्ग्रेस छोडेर आउनलाई चान्स दिने कोही आफ्नै पार्टी लत्याएर आउनलाई चान्स दिने कोही माओवादी त्यागेर आउन चान्स दिने यसले गर्दाखेरि चाहिँ राष्ट्रपतिमा क्राइसिस छ भन्नुभएको छ. त्यो पनि गलत कुरा हो. हेर्नुहोस् त्यो पनि किन गलत हो भन्दा तपाईँलाई प्रमाणितै गर्छ नि. सुन्नु न यो देश कस्तो देश छ भन्दा जम्मा 3 करोड नपुग्नु नपुग्नु जनसङ्ख्या छ. 1 करोड त बाहिर छ बाँकी छ 2 करोड होइन. 2 करोडमा पनि 16 वर्ष मुनिका धेरै छन्. हेर्नुहोस् अनि ठ्याक्कै मतदान गर्ने मान्छेहरू भनेको त्यही 90-95 लाखको कुरा आउँछ. यो सबै भनेको पार्टीको कब्जामै छन् क्या. हेर्नुहोस् तपाईँ सिधा भनेर होस् हेर्नुहोस् निधारमै त कसैको लेखा हुँदैन. अहिले हामी 3 जना छौँ नि होइन. अब उहाँ कुन पार्टीको म अहिले भन्न सक्छु तपाईँ कुन पार्टीको म अहिले भन्न सक्छु कुन पार्टीको म कुन पार्टीको भनेर कुन तपाईँले अहिले भन्न सक्नुहुन्छ म कुन पार्टीको भन्छु. कुनै न कुनै पार्टीको आस्था त छ नै छ क्या. मलाई चाहिँ मलाई चाहिँ म त धर्म साक्षी राखेर भन्छु सर होइन मलाई कुनै पार्टीमाथि पनि आस्था छैन. ल तपाईँ अब बात पर्नुभयो त्यस भए अहिले मैले कुनै पार्टीले पनि अहिले भन्ने तपाईँसँग मैले डिस्कस गरिनँ. हेर्नुहोस् अब यो बस एउटा एपिसोड हुन्छ होइन. यो बस मैले तपाईँलाई गरिनँ तपाईँले जित्नुभयो तपाईँलाई मैले अब बात राखेँ. हेर्नुहोस् होइन आजै पहिलोचोटि तपाईँले मलाई जित्नुभयो. हेर्नुहोस् बस रूपमा राखिदिएँ अब बात भयो. तर के भन्दा हामी कहीँ न कहीँ जोडिएका हुन्छौँ त्यही जोडिएका मध्येबाटै आउने हुन् क्या फेरि पार्टीमा पनि. हेर्नुहोस् अनि उनीहरू नै के भन्छन् भन्दा म फलानु पार्टीमा 1 वर्ष काम गरेको खारिएको छु भन्छन् अनि लिनु परेन त ठाउँ दिनु परेन भएको त्यो हो. तर के चाहिँ गर्न भएन भन्दा समाज संस्कृति र सामाजिक हाम्रो परिवेशलाई यो घाँटी रेटिन्छ देश निकाला गर्नपर्छ होइन यस्ता यस्तो अभिव्यक्ति दिएर भान्ने किसिमको चाहिँ मान्छे चाहिँ चान्न भएन क्या कुनै पनि दलले. अब यो त म त के देख्छु अहिले भन्दाखेरि मैले यो सबै हेरिसके पछाडि इलामको हो बालन शाहले पार्टी खोलेर 84 आफै इलामको घर घरै घुमे पनि बालन शाहलाई भोट नदिएर एमालेकै ढोमा खसन्डेछन् क्या त्यहाँको जनताले. त्यस्तो देखेँ मैले त त्यस्तो भेडा देखेँ क्या ब्रान्डेड भेडा भन्छ नि. मैले हिजो बेलुका मात्रै सामाजिक सञ्जालले एउटा भिडियो हेरेको थिएँ. त्यो भिडियो चाहिँ कस्तो थियो भन्दा एउटा भेडो गोठालाले 200 जति भेडो चाहिँ तपाईँको चाहिँ खोलाको छेउमा रहेछ होइन. त्यो खोला तार्न पनि रहेछ कुनै भेडो मान्दैन अगाडि जानलाई. हेर्नुहोस् अब उसले के गर्नु पऱ्यो भन्दा एउटा भेडोलाई हाल्न पऱ्यो खोलामा. अनि उसले एउटा भेडोलाई कान निमोठेर चाहिँ तपाईँको चाहिँ चारतिरबाट कसेर खोलामा उर्याइदियो. त्यस पछाडि त सबै भेडा जान्दा नि गरी. हेर्नुहोस् एउटा जान पर्ने रहेछ क्या. त्यो इलाम पनि त्यस्तै रहेछ. एउटाले सूर्य भन्यो भने 92 वर्षको एकजना बा हिजो म भिडियो हेर्दै थिएँ अस्ति कुरा हो जर अस्तिको 92 वर्षको बारे दाँतै 3-4 थियो उहाँको. सही पनि एमाले मै पनि एमाले भनेर नाच्दै थिएँ. अनि यसो तल हेरेको भिडियोको तल घोडा घोडा चाहिँ तपाईँको धुलो थियो क्या बाटो. हेर्नुहोस् 2000 भत्ताको लोभले एमाले भत्ता दिएको छ त्यो ब्रान्ड छ नि त. हेर्नुहोस् त्यो भन्ने लोभले बाटोमा घोडा घोडा धुलो छ. हेर्नुहोस् तै पनि सही पनि एमाले मै पनि एमाले भनेका छन् आफ्नो त्यो 2000 लोभले छोरा कहाँ पुगेको छ अरबमा यो कहाँ भेडा चराउँदै के हो नाति अस्ट्रेलियातिर गएर कता चाहिँ भाडा मान्नु परेको छ ठेगान छैन अथवा अहिले त राम्रो पनि काम पाएछन् रे है. अति गाली गरे मलाई गरेर सबै तपाईँ भाडा मान्ने भन्ने यहाँ त नेपालीहरू त 10-15 लाख खाने पनि छन् त्यो ठिक छ. कतारमा पनि रहेछन् इन्जिनियरहरू कतार एयरलाइन्सतिर 5-7 लाख खाने पनि रहेछन्. दुबईमा पनि छन् इन्जिनियर दुबईमा पनि रहेछन् संसारका धेरै ठाउँमा. फेरि सीमित त छ नि त त्यो पनि अधिकांश त त्यही पेसा गर्छ नि त सीमितले राम्रै काम गरेका छन्
हेर्नुहोस् होइन तर धेरैको समस्या बोल्ने हो नि त हामीले त त्यो माथि पुगेको मान्छेको मात्रै कुरा गर्ने होइन कि हामीले कतिले गएर पेसा व्यवसाय गरेका छन् ऊ शेष घले चाहिँ तपाईँको चाहिँ धनाट्य भएर निस्केका छन् अस्ट्रेलियामा होइन एनआरएनए भनेका छन् हेर्नुहोस् महत्त्वहरू होइन चाहिँ तपाईँको आछन् होइन अरू चाहिँ भवन भट्टहरू चाहिँ बिबी एयरवेज भनेर एयरवेज सञ्चालन गर्ने भएको छन् विदेशै घर बसेर आएर होइन भन्नुहोस् त एयरवेज सञ्चालन गरेपछि त्यो आइरहेछ कुरोहरू अहिले समय सञ्जालमा सञ्चालन गर्ने रे भनेर त्यस कारणले गर्दाखेरि चाहिँ छन् तर त्यो सीमित मात्रै छन् कि त्यो सीमितको हामी बोल्दैनौँ उनीहरू प्रगति गरे प्रगति गर्नेको विषयमा बोल्नै पर्दैन हामीले हामीले बोल्ने भनेको भुइँ मान्छेको कुरा हो भुइँ मान्छे जो दाजुभाइ दिदीबहिनीहरू अस्ति मैले पनि भने यहाँबाट क्यानाडा लिएर जानु भनेर गएको तिनजना बहिनीलाई दुबईमा लगेर बेच्दैछ नेपाली एजेन्टले ल हेर्नुहोस् अरू क्राई गर्छन् अहिले म यहाँ 2 बजेसम्म सुत्न पाउँदिनँ राति अनि तपाईँ भन्नुहुन्छ नि 10 बजेसम्म सुतिस् भनेर सुत्न परेन 2 बजेसम्म सुत्न पाउँदिनँ फोन आएकै गर्छ सहकारी पीडित भन्छन् तराईबाट फोन आउँछ हेर्नुहोस् यताबाट चाहिँ यस्तो आउँछ अनि अहिले त के आउनु थाल्यो हिजोबाट त झन् भन्दा यो अमेरिका अस्ट्रेलियातिरबाट घन्टीले किन यस्तो उम्मेदवार छानेको तपाईँले बोल्नु पर्दैन मलाई अब म के हुनु हेर्नु अब सबैको चाहिँ तपाईँको चाहिँ यहाँ बोझ गर्नु परेको छ तपाईँले सल्लाह दिनु परेन तपाईँ चाहिँ रवि लान्छेसँग सम्पर्क भइरहने मान्छे गृहमन्त्रीलाई भन्नु पर्दैन अहिले चाहिँ योग्य उम्मेदवार छान्नु पर्दैन किन यस्तो भयो हामी चाहिँ यहाँबाट यस्तो चाहिँ प्रशंसा गरिरहेको छौँ चुनावमा चाहिँ तपाईँ सहयोग पनि गरेका छौँ हेर्नुहोस् विदेशी भूमिबाट तपाईँले भन्नु पर्दैन यो पनि आउँछ अहिले हेर्नुहोस् अलिक गुरु र चाहिँ आउनु थाल्छ एकछिन पछाडि अब उहाँ दिउँसो हुँदाखेरि यहाँ राति हुँदो रहेछ सुत्न पाइन्न हेर्नुहोस् समस्या छ त्यस्तो त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै कुराहरू चाहिँ हामीले भोग्नु परेको छ अझै यो भोग्छौँ म त के भन्छु भने यो नेपाली भन्ने जातिलाई नि एक दिन यस्तो समय आओस् कि माटो पनि खान नपाओस् क्या हेर्नुहोस् माटो पनि नेताले सबै लुटेर बेचेर भ्याओस् पुग्यो सर माटो पनि खान नपाएर सबै नेताले कब्जा गरोस् चाहिँ तपाईँको र तिनेर जितै जाउने माटो सबै कब्जा गराएन नि त तपाईँको अधिकांश भूमि सबै नेताहरूले कब्जा गरिसके सरकारी सबै कब्जा गरिसके भूकम्पमा हामीले बस्न पाएनौँ कहीँ सरकारी जग्गामा पायौँ सबै नेताको मात्र पाल ठडियो सबै ठाउँमा पाल चोरेर नेतै भागे नेताले पाल चोरेर भागे हामीले देखाएको थिएन जस्ता चोरेर नेतै भाग्यो त्यही भएर पानीको बोतलले खाए भेट्ने चाहिँ धन्य छ त्यो तपाईँको गिदी हल्लिने गरी खाए पानीको बोतल ठिक छ सर एउटा नेताले अझै हो अझ बाँकी छ त्यस कारणले गर्दाखेरि यो चाहिँ नेपाली जातिले एकचोटि यो किसिमको दुःख पाउनुपर्छ अनि बल्ल चेत खुल्छ न त चेत खुल्ने देखिएन खुल्दैन क्या मैले त्यही भएर भने बालन शाहको त्यो डोजर चुना चुना लिएर उठ्या रहेछ त्यहाँ बिचरा बालन शाहको डोजर भनेर ब्यानरै छापेर कुद्या रहेछ कमसेकम एक डोजर होइन 3 टिपर हुने गरी चाहिँ क्या भोट हल्याए भए के हुन्थ्यो डोजर लिएर त हाम्रो मनोदय नै उठ्नु भयो भने काभ्रेमा बिचरा उहाँको पनि त्यस्तै परिस्थिति भयो सुन्नु न अब यहाँ काठमाडौँबाट नजिक काभ्रेको जनता त सचेत छैनन् अब त्यो इलाम भने त सुदूरपूर्व पऱ्यो हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो सचिँदैन यो बन्दैन बन्दैन क्या बन्दैन यो पुस्ताबाट बन्दैन सागर बसन्त किसै भाग्या देश यो सर अनि ढोक्सै चाहिँ भाग्या मात्र हो अब तपाईँ भाग्य अस्तिको कुराहरू हुन्छ त्यो उनीहरूले अगाडि कुरा गर्नु सिरा क्षेत्रमा 5% हार्दाखेरि जिताएर ल्याए देश होइन यो त्यही त अनि जे पनि हुन्छ कि रातारात गएर जिताएर ल्याए देश होइन अलिअलि बोल्छु ल अब मत परिणामले अलिअलि पोल्या छ किनभने घाम चर्केको छ होइन अलिअलि पोल्छ पीडा त हुन्छ नै होइन तर मलाई चाहिँ आज निकै पीडा लागेको छ किनभने नेपालको इतिहासमा सायद पहिलोपटक होला सर्वोच्च अदालतले SidhaKura.com प्रसारण गरेको समाचार चाहिँ हटाउनको लागि आदेशै दियो सर यद्यपि अडियोको प्राविधिक परीक्षण गर्नको लागि पनि आदेश दिएको छ तर समाचारै हटाउने आदेश भनेपछि यो नेपालको इतिहासमा पहिला कहिले भएको थियो तपाईँले सुन्नु भएको छ सर यस्तो मैले चाहिँ फर्स्ट टाइम सुने होइन त्यही भएर मैले अलिकति जोडेको अब मलाई यो अकालमा ज्यान फाल्ने मलाई यो रहर छैन रहर त मलाई पनि छैन हो त्यही भएर यो विषयमा कुरा नगरौँ 12 भाइमध्येका पहिलो र दोस्रो भाइको विषयमा हामी कुरै नगरौँ देश कसले चलाउँछ भनेर थाहा भइहाल्यो होइन भन्नुहोस् त आजै ऊ कैलाश श्रीवालाको 2 नायरता भनेर आए निवेदन परिरहेछ सिरातिर कता उजुरी परेको छ छानबिन गर्छौँ भनेको छ त्यहाँको उजुरी परेको ठाउँमा हेर्नुहोस् के हो कसो हो 2 नायरता नम्बर छ अरे कता कता हो थाहा छैन हामीलाई हेर्नुहोस् यति बोल्यो यो विषयमा सर्वोच्चले के गरेको छ भन्ने कुरा रञ्जन कोइरालाको केस हेर्नुहोस् रिगलको केस हेर्नुहोस् रेशम चौधरीको कसरी अहिले ऊ चाहिँ त मेरो राजा मेरो रानी भनिरहेछन् हेर्नुहोस् तर मलाई चित्त चाहिँ कहाँ दुख्यो भने त्यस कारणले चित्त चाहिँ कहाँ दुख्यो भने यो तपाईँ अब योभन्दा बढी चित्त तपाईँ दुखोस् के गर्नु दुखाउनु तपाईँ चित्त तपाईँ चित्त दुखाउनु पञ्चायत तपाईँ पासवर्ड बनाइहाल्नु भएको छ देश छोड्नुहोस् पञ्चायत हो र पञ्चायत हो र सुखानीमा लगेर मारे जस्तो यो त राणा शासनभन्दा बढी भने तपाईँ पञ्चायत त धेरै राम्रो थियो तर समाचारै हटा भन्ने आदेश त सायद कुनै पनि देशमा छैन होला कि छ होला त एकजना सर्च गरेर हेर्नुहोस् होइन यो हेर्नै पर्दैन हेर्नै पर्दैन छैन तपाईँलाई सुन्नु तपाईँलाई हेर्न पर्दैन तपाईँलाई यो देशमा मन बस्न मन नलागे भए
तपाईँको सिरानी पासपोर्ट छ मलाई थाहा छ, सट्ट चाहिँ तपाईँ पहिला पनि विदेश गएर आउनु भएको हो, तपाईँको भिसा लागिहाल्छ, विदेश जानुहोस्, अस्ट्रेलिया जानुहोस्, भाइको पसल छ यहाँ छ त्यत्रो स्टोर, त्यहीँ चाहिँ तपाईँ कुल्ली भएर बस्नुहोस्, हेर्नुहोस् कार्टुन बोक्नु भने कुल्ली त हो नि त्यो भाइ साहु हो तपाईँ कुल्ली हो, तपाईँलाई साहु बनाउँदैन भाइले कहाँ बनाउँछ, अनि बनाउँछ अनि त्यो अस्ति आउँदा भनेको थियो नि 30 किलोको चामल भनेर ड्याम ड्याम बोक्नु ज्यान चाहिन्छ, 7 वटा बोक्नु सक्नुहुन्छ तपाईँले चामलको, अनि ओभरटाइम गरेर डलर कमाइहाल्नुहुन्छ, अनि किन चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ चित्त दुख्यो भन्नुहुन्छ, चित्त दुहाइरहनु तपाईँको, तपाईँको चित्त दुहोस् मेरो पनि चित्त दुहिरहेको छ, के गर्नुहुन्छ, अनि त्यही हो विकल्प, त्यसको विकल्प छैन अब कुनै पनि क्षेत्रबाट, तर सतीले सलाह देश भनेर चाहिँ साँच्चै हो रहेछ कि यो विषयमा त यो कुरा नगर्नु, अलिकति जोड्छु कि सतीले यो देशलाई सरापेकै छैन, यो असत्य नेताले हडपेको देश हो, कुनै एउटा सतीले सरापेको देश चाहिँ होइन क्या, कुनै असत्य नेताको हातमा परेर गएको देश हो, कुनै एउटा हडपेको देश व्यक्ति भन्ने मान्छे, कुनै एउटा मान्छे प्ले कार्ड लिएर चाहिँ यसको निष्पक्ष छानबिन हुनुपर्छ भनेर कुनै एउटा मरेको नेपाली पनि आएन क्या, हामीले बोल्यौँ खै त, यो त अहिले पनि डर लागिरहेको छ, हेर डराउनु परिरहेको छ, अहिले बल्ल पो अलिकति चाहिँ तपाईँको भनौँ न दायाँ यसो अलिअलि संरक्षण जति जस्तो लाग्छ र पो यतिसम्म भयो भने बोल्न आँट गरिरहेछ, होइन भने त तपाईँ हामीले देखा होइन खै त एउटा पत्रकार, तपाईँ जस्तो पत्रकारहरू जुत्ता बल्खुमा भेट्यो लास्ट कहाँ हो बिम्फेदीमा, अनि अब बोल्न हुन्छ यहाँ के हो बर्खा होइन यो हिउँदै हो लास्टै त्यहीँ भेटिन्छ, अहिले त बर्खा भएपछि बगाएर लान्छ होइन, अहिले त त्यहीँ भेटिने हो, बगाउँदैन त्यति टाढा चाहिँ कसरी लाँदो रहेछ, त्यो भेरीमा बगाए लास्ट छ 10 किलोमिटर मात्रै बगायो होइन, त्यो 10 किलोमिटर भीमफेदीको 10 किलोमिटर मात्रै होला त बढी हो, यस्तै हुन्छ यस्तै हुन्छ यस्तै रहेछ यहाँको चलन भनेको त यही मानिदिनुहोस् तपाईँले, त्यहाँ गर्दाखेरि यो राणा शासनभन्दा नि बढी हो, यो गणतन्त्र आएको भनेको नेतालाई मात्रै हो, हेर्नुहोस् सबैलाई चाहिँ राजा आम जनतालाई चाहिँ गणतन्त्र आएको रहेछ, केही कसैलाई केही छैन, गणतन्त्र आएको भयो अहिले जाउँ यति मुठीवर मान्छेले चलाउँछन् यो देश भन्थ्यो कि एउटा व्यक्तिले पाँचजनाको हातमा छ देश, यसरी पाँचजनाको हातमा छ, यस्तो गरेर बसिया छ तपाईँले कहाँ फुत्काउन सक्नुहुन्छ, यसरी बसिया छ पाँचजनाले, हेर्नुहोस् तपाईँले फुत्काउनै सक्नुहुन्छ, अनि अनि युवराज पटेल बाध्य भएर उसले हटाउनु पर्यो समाचार, अनि होइन त्यो एउटा कुरा चाहिँ अर्को कुरा पनि छ आदेश, त्यसमा हामीले गर्नुपर्छ त्यो फरेन्सिक टेस्टको लागि ल्याब टेस्टको लागि, तपाईँको उनीमाथि फौजदारी मुद्दा चलाउनको लागि पनि आदेश दिएको छ, अब हेर्नुहोस् त्यस्तो छ, अब यहाँ त कोही बात नपाउँछ, त्यसको टेस्टै नगरिकन कसरी फौजदारी मुद्दा चलाउने, कसरी अदालतको अपेलना भन्ने, त्यसको फरेन्सिक टेस्ट त पहिला हुनु पर्थ्यो होला नि, अब अचम्ममा पर्यो सर यो त, होइन अब तपाईँको विषय धेरै नबोल्नुहोस् नबोल्नु, त्यो हातमा कति 60-70 हजारको घडी लाउनु भएको छ, एकपट्टि हातमा कति 6 लाख जतिको चाहिँ उलाउनु भएको छ चेन होइन सुनको, त्यसमा किन बेकार चाहिँ तपाईँको त्यो चाहिँ 200-300 रुपियाँको त्यो हत्कारी लाउनु खोज्नुहुन्छ, नलाउनुहोस् त्यही ठिक छ, यही सुहा छ क्या तपाईँलाई, यही सुहा छ, त्यो अर्को अपेक्षा नगरोस् हेर्नुहोस्, यही सुहा छ, फेरि भात लाने मान्छे हुँदैन, हेर्नुहोस् कसले लगिदिन्छु भात तपाईँलाई, त्यो अनि कसले धरोडी तिरिदिन्छ 1 लाख 6-1 लाख अनि 6-1 लाख भने क्या त्यही सुन धरोडी राख्नुपर्छ, फेरि त्यही तिर्न त्यो फुकाल्ने हत्कारी लाउने सुन धरोडी राख्ने अनि चाहिँ तपाईँको लाएर 1 लाख तिर्नुपर्छ, हामीले देखाएको छैन कति मान्छे उहाँ, त्यही कारण यो विषय धेरै नबोलु, बोल्नु हुँदैन, नबोलेकै ठिक, किन अब कोही बोल्नु सब मरेर लास्ट भयो त के गर्नुहुन्छ तपाईँ, मरेको सबै मरिसके पछाडि एउटा जिउँदो बन्छु भन्दा पनि त्यो लास्टै लास्टले गनाएर पनि त्यो पनि ती मर्छ क्या, कसैले अब कुनै एउटाले होइन मान्छेले नि यो देश बिगारे नेताले भन्यो भने चाहिँ चड्काइदिनु मन लाग्छ कि सर, अब बालन शाहले एउटा स्ट्याटस लेख्दा त पछिपल्ट हटाउनु पऱ्यो नि, ऊ सिगरावतको कुरा सुन्नु भएन, जेलमा कोच्ने योजना थियो अरे बालन शाहलाई, सिगरावतले भन्नु भएन, बालवटामा पुरै छलफल भएको थियो अरे 2-3 चरण राउन्ड बालनलाई जेलमा कोच्ने अनि जे भए पनि यस्तो हुन्छ गर्न खोज्नेलाई, हिम्मतिलो केटो हो नि त गर्न खोजेको थियो नि त त्यो हुन्छ, अनि तपाईँ बालन बनाउन नखोज्नुहोस् क्या, धेरै हेर्नुहोस् उहाँको पो धेरै फ्यान फलोइङ छ, सडकमा आइहाल्छ नि, एक खिटी लाउने बित्तिकै यहाँ लाख जनता उठ्यो, तपाईँ को आउने अहिले कति पत्रकार जेलमा छन् को गए हेर्नु भात लिएर जान्छन् खोइ जाँदैनन्, त्यस कारणले गर्दाखेरि यो अब म बोल्नु छोड्दिएँ, अँ धेरै नबोल्नु ठिक्क क्या, अड्कलेर छानी छानी बढी उग्र भयो भने गाह्रो हुन्छ, अनि उग्र होइन बढी देशभक्त भयो भने उग्र पनि होइन, तपाईँ राष्ट्रभक्त देशभक्त हुनु खोज्नु भएको, विधिको शासन खोज्नु भएको होइन, संविधान छ कानुन छ विधिको शासन छ यो कानुनी राज्य हो भन्ने तपाईँको परिकल्पना हो, त्यो सत्य कुरा हो, फेरि त्यो बोल्नु पनि पर्ने हो, तर के गर्नुहुन्छ, आमा नेताहरूलाई चाहिँ मन्त्री हुनु पऱ्यो भने बोल्न पाइन्छ भनेर टेप लाउँछन् मन्त्री भइसकेपछि, हेर्नु खै ती नेताहरू बोलिन्छ खै त यो केसमा बोलिन्छ खै को बोल्यो, एउटा निष्पक्ष छानबिनको माग गरेर एउटा नेतो बोले त को बोल्यो, तिनै चाहिँ महिलाहरू होइन
बोल्न पाइन्छ भने टेप लगाएको आरती सागको त्यत्रो हत्या भयो माग्दिएर एकचोटि गाडी मलाई त के लागेको छ थाहा छ सर यो देशमा नि त्यो बोल्न पाइन्छ भनेर टेप च्यातेको चाहिँ के रहेछ भन्दा त्यो सिंहदाराभित्र छिर्ने लाइसेन्स रहेछ क्या त्यो सुन्नु न छ महिना पनि कटेन लाइसेन्स पाइहाल्नु भयो उहाँले मन्त्री खाइहाल्नु भयो अब अहिले चाहिँ मजाले हेर्नु त कस्तो छ छाटिएको जीवन तपाईँले 70 करोड भन्नुभयो छाटिएको जीवन तपाईँले 70 करोड भन्नुभयो नि सर म त गोकुल बास्कोटालाई यसरी ढोक्छु गोकुल बास्कोटा चाहिँ तपाईँ खुट्टा दिनुहोस् त बरु म एकचोटि ढोक्छु क्या सबैभन्दा यो देशको नैतिकवान मान्छे भने त गोकुल बास्कोटा रहेछन् क्या 70 करोडको अडियो हो न 1 रुपियाँ लिनु न पाउनु उनले राजीनामा दिए क्या यो देशका अहिलेका मान्छेहरू हेर्दा न्यायाधीश दोहेज्यूहरू हेर्दा होइन सबै ठाउँ हेर्दाखेरि चाहिँ यी त नैतिकताको धारातलमा रहन्छन् क्या सर अब यस्तो क्या तपाईँ हाम्रो जस्तो घाँटी छ नि जत्रो मुख छ त्यत्रै घाँस हालौँ त्यो ठुलो घाँस नहाल्नुहोस् अड्किन्छ अहिले फलाना फलाना यस्तो भनेर नैतिकता सिकाउनु नखोज्नुहोस् तपाईँको घाँटी जत्रो छ मुख जत्रो छ त्यत्रै घाँस हाल्ने अहिले हामीले हेर्नुहोस् किन ठुलो घाँस हाल्ने किन धेरै मुख बाहुने हेर्नुहोस् असह्य हुन्छ नि सर कहिले असह्य हुन्छ कि हुन्छ त बोल्या बोलै छु त कति वर्ष बोल्न थाले यस्तो सोध्दा कतिवटा भयो अन्तर्वार्ता असह्य हुन्छ कति वर्ष भयो बोल्न थाले कतिवटा भयो अन्तर्वार्ता के विषय बोलिदियो पुरानीको लाठी खाएर यहाँ झमझम हुन्छ अहिले अब यो बर्खा लागेपछि पानी पर्न थालेपछि के पाएँ के मैले पाउने होइन क्या व्यक्तित्व मैले त के चाहिएको छ र म त छ क्या मसँग त हेर्नुहोस् मसँग छ हेर्नुहोस् कि जाँदाखेरि जम्मा एउटा कात्रो चाहिने हो छर्ने त्यो सुकामहरू पैसा चाहिने हो यति यति एकमुठी हेर्नुहोस् धान चामल अलिअलि चाहिने हो त्योभन्दा के चाहिन्छ चेकमा लान्न हेर्नुहोस् 25,000 चाहिन्छ सर आर्यघाटमा आर्यघाटमा चाहिन्छ त्यही पनि साथीहरू छन् फ्रीमै गरिदिन्छन् त्यहाँ पनि हेर्नुहोस् चाँडै मरियो भने फ्रीमै गर्ने पनि छन् दाउरा पनि फ्रीमै गरिदिएर हेर्नुहोस् तर चाहिने त त्यति हो नि मलाई 1 अरबको चेक मेरो चाहिँ तपाईँको चाहिँ यहाँ मुखमा चाहिँ तपाईँको त्यो ऊ हाल्ने बेलामा राखिदेऊ म भन्दिनँ हेर्नुहोस् होइन त्यस कारण चाहिने चिज छ हेर्नुहोस् त्यस कारणले गर्दाखेरि घुमिरहेको छु खाइरहेको छु रुलिरहेको छु तर यो हामीले किन बोल्न पऱ्यो तपाईँले पनि पीडा किन भए जनताको निमित्त जनता किन सुध्रेन भनेर हो न्याय प्रणाली किन सुध्रेन कार्यपालिका न्यायपालिका व्यवस्थापक किन चुस्त दुरुस्त भएन भनेर तपाईँको भडास हो मेरो पनि त्यही हो हेर्नुहोस् किन यिनीहरूलाई मात्रै घिच्न परेको भन्ने हो मेरो खाएको मात्रै पनि हुन्थ्यो क्या खानसम्म हामी दिन्छौँ क्या त्यही भएर मैले भनेको बरु तिमीहरूलाई रथारोहण गरेर यो 5 जनालाई क्या जस्तो कब्जाएर बसेको छ नि तिमीहरूलाई फुलमाला लाएर रथारोहण गरेर कतिवटा बग्गी चाहिन्छ भन हेर्नु त्यो गरेर रिङ रोड घुमाएर लगाएर राम्रै बङ्गला बनाएर त्यो आस ओसोको आश्रम नजिक नजिकतिर लगाएर भजन कीर्तनको व्यवस्था चाहिँ राखि दिउँला क्या तर तिमीहरूले छोडिदेऊ न तिम्रोको कारणले कङ्गाल भयो देश खै त माने माने छ नि त एउटा कुरा त्यही चाहियो भन्छ त बा नै चाहियो भन्छ नानीको बा नै चाहियो भन्छ देउ बा नै चाहियो भन्छ लिङ्गदेल नै चाहियो भन्छ त अब हामी के गरौँ बा र नानीको बालाई गाली गरेर त मलाई के हुन्छ जस्तो लागेन मैले तपाईँलाई आजभन्दा सुन्नु आजभन्दा 79 सालको निर्वाचन अगाडि ओसोको आश्रमभित्रै गएर एउटा अन्तर्वार्ता दिएको थिएँ त्यो अन्तर्वार्ता मैले तपाईँलाई भनेको थिएँ नेता बिग्रेको होइन बिग्रेको जन्तै हो 5 वर्षमा 1825 दिन हुन्छ 1825 दिनमा 1824 दिन नेताको तर 1 दिन हाम्रो हो क्या जनताको त्यो भोट हाल्ने दिन बिहान 7 देखि 5 बजेसम्म 1824 दिन तिनका बन्न नदिनलाई ती दलाल चाहिँ भ्रष्टहरूको बन्न नदिनेको निमित्त हामीले 1 दिन मात्र बुद्धि पुर्याएको भए आज दुःख पाउँथ्यो अनि खालि त्यो 1 दिन चाहिँ त्यो बुद्धि नपुर्याउने अनि नेतालाई त दोष लगाएर हुन्छ खाऊ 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 कति खाऊ भन्दा कति खाऊ भन्दा भोकले कोपर्दाखेरि माटो पनि नपाओस् एकमुठी त्यति बेलासम्म खाऊ नेता नेता म त नेतालाई दोष दिन्न सर कि अलिकति अलिकति म बोल्छु ल खाऊ यति त बोल्छु नि सर क्यालिफोर्नियामा जहाज हिजो एउटाले मलाई देखाइदियो नेताको हेर्नु के अरे जहाज क्यालिफोर्नियामा हिजो मलाई देखायो एउटाले नेताको जहाज अनि नेताको पूर्व अर्थमन्त्री रहेछ प्राइभेट जहाज अमेरिका उनको भाइको अरे हेर्नुहोस् अनि उनको भाइको अरे उनको कहाँ भाइको हुनु सब फ्यामिली हुइरहेर चाहिँ बुढाबुढी मात्रै हेरेर चाहिँ फेरि अर्थमन्त्री हान्न पाइन्छ भनेर बसेको एउटा म त के भन्छु भने एउटा कुरा भन्छु कि सुन्नु न आइफेल टावर नै हाम्रो नेताले किनौँ त्यहाँको कहाँको रहेछ आइफेल टावर भने पेरिस पेरिसको त्यो पनि किनौँ हाम्रो नेताले यो झापाको भ्युटाहरू पुगेन अझै खाऊ क्या घिच अझै त्यो खराब खराब कति पर्छ त्यो दुबईको चाहिँ के खालिता भन्छ बुर्ज खालिता हो के हो बुर्ज खालिफा त्यो पनि नेपालकै नेताले किनौँ है कसले किन्नु किनौँ हेर्नुहोस् खाऊ सुन यो अनि नेपाली जनतालाई त के गर्नु थाहा छ यहाँबाट हायर गरेर लगाएर त्यो 160 तल्लाको माथि टुप्पामा बसेर सिसा पुग्न लाउनु क्या 12 बजेको काममा त्यही चाहेको छ एउटा कुरा भनौँ त्यति बेला महाअभियोग लागेर निवर्तमान भएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संसदीय समितिमा जानुभयो अनि उहाँले भन्नुभयो कि कैलाश सिरोयाले प्रत्येक मुद्दामा टाङ अडाउँछ प्रत्येक मुद्दामा बार्गेनिङ गर्छ सर्वोच्चको प्रधान न्यायाधीश कैलाश सिरोयालाई बनाइदिनु भन्नुभयो
अर्को कुरा उहाँले के भन्नुभयो भने न्यायाधीश द्वयहरू झगडियासँग बसेर लड्ने गरी जाँड खान्छन् भन्नुभयो. कति कति पहिला त बोकेर गाडीमा पनि हालिदिनुपर्छ भन्नुभयो. त्यो दिल्ली बजारको वकिल भनेर भन्नुभएको छ उहाँले. दिल्ली बजारको लेनदेनको कुरा हुन्छ भन्नुभएको छ. त्यति बेला चाहिँ अदालतको मानहानि भएन. अनि युवराज कौडेलको त्यो के भन्छ अडियो प्रकरणले चाहिँ कसरी अदालतको मानहानि भयो मैले यो कुरा अलिक बुझिनँ कि सर. त्यसले अदालतको मानहानि भएन लामो भइसक्यो. चोलेन्द्रले बोलेको कुरा अदालतको मानहानि भयो. दुईवटा कुरा भन्छु म तपाईँलाई. ल भन्नु. वरिष्ठ अधिवक्ता समु थापाले कान्तिपुर टेलिभिजनमा गएर के भन्नुभएको छ एउटा अन्तर्वार्ता क्लिप राखिदिनु त्यहाँ अहिले त्यो अन्तर्वार्ता क्लिप. न्यायाधीशहरू घुस खान्छन् हामी घुस खुवाउँछौँ झगडियाहरू घुस दिन्छन् भन्नुभएको छ. शम्भु थापा जस्तो मान्छेले प्राइभेट वकिल हो नि उहाँ सरकारी पनि होइन वरिष्ठ अधिवक्ताले त्यो भन्दाखेरि तुरन्त राज्यले त्यो अदालतको अवहेलना भयो भएन न्यायाधीशहरूको. न्यायाधीशले घुस खान्छन् साँच्चै हो. शम्भु थापाले त भने त टेलिभिजनमा गएर हामी घुस खुवाउँछौँ भने झगडियाहरूले घुस दिन्छन् भने खै त चाहिँ तपाईँको कोही बोल्न सक्यो. एकजना बोल्यो जिउँदो एकजना रहेछ त्यहाँ कोही बोल्यो कोही बोल्न सकेन. राज्य रहेछ राज्यले छानबिन गर्नु पर्थेन. कुन कुन न्यायाधीशले घुस खान्छन् तपाईँले को कसलाई दिनुभयो भनेर भन्न सक्नु पर्थेन. च्याप्प समातेर श्वेत पत्र जारी गर्नु पर्थेन. अनि चोलेन्द्र शमशेर जबराले संसदीय समितिमा बसेर त्यो कुरा गर्नुभयो. तपाईँले यो कुरा के आधारमा बोल्नुभयो श्रीमान भनेर चाहिँ त्यहाँ सांसदहरूले भन्न सक्दैन पर्थेन. एउटा जिउँदो रहेछ सांसद सबै पार्टीका लठोतहरू सबै झोलेहरू एउटाले भन्न सक्यो. त्यो समितिमा न्यायाधीशलाई तुरुन्त राखेर तपाईँले अब यो कुरा चाहिँ उठाउनु भयो के कारणले कहाँ कहाँ टाङ अडायो फलानोले भनेर चाहिँ तुरुन्त त्यो त प्रधान न्यायाधीशको कुरा हो. श्वेत पत्र जारी गरेर चाहिँ तपाईँको चाहिँ यो विषयमा छानबिन भयो कहिले. अनि तपाईँ यो त्यही भएर कुरा नगर्नुहोस् के कुरा गरेर कुरैको दुःख हुन्छ. बेकार यो चाहिँ तपाईँको चाहिँ ऊ आज मात्रै एउटा समाचार आएछ. यस्तो समाचार झसङ झसङ बनाउँछ कहिले कहिले हेर्नुहोस् के आएछ. त्यो माङटार यो कोठा टारमा एउटा मुस्लिमलाई चाहिँ त्यो गोली हानेर कारमा लहटी लहटी माऱ्यो नि त्यसलाई चाहिँ म तराईतिरबाट समात्यो अरे आज हेर्नुहोस्. त्यो त सबै बाहिरबाट आउँछ नि 5000 दिँदा ट्याङ्क त्यो त अब कसले लगायो के गर्यो त्यो त्यसको लामो इतिहास छ. ठिक छ जे जे भए पनि मैले समाते मात्रै भनेको अब सबै बाहिरको मान्छेले प्रयोग गरे वारीको मान्छेले सबै कुरा त मैले किन भन्नु पऱ्यो सबै कुरा भन्नु पऱ्यो र क्यामेराको अगाडि कतिपय कुरा त कति चाहिँ कुरा नमानेर नै मिठा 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 हुन्छन् भनेर थाहा छ नि तपाईँलाई. सबै कुरा भन्नुपर्छ भन्ने छैन. त्यसले हस्त धन्यवाद हो. कुरा चाहिँ के अरे जुङ्गा चलेपछि कुरा बुझ्नुपर्छ सबै कुरा चाहिँ बुझ्दैनन्. यत्रो भन्दा ज्यान जोखिममा राखेर भन्दा बुझ्दैनन् सर के को अब जुङ्गा चल्यो पात हल्यो भने हातले नेपाली जनतालाई एउटा चिमोटा जति पनि हुँदैन. अब एउटा जिउँदो छोरो बाँकी छ बालेन सा हामी फेरि कामना गर्छौँ नयाँहरू मिल है यसरी नजुदा जुद्यो भने के हुँदो रहेछ निलामबाट थाहा पाइहाल्यो. जनजातिहरू पनि नजुदा एक ढिक्का हो हेर्नुहोस्. मधेसवादीहरू नजुदा राजेन्द्र महतोले उपेन्द्र यादवलाई दुध काटेर के हुन्छ हेर्नुहोस्. अनि उपेन्द्र यादवले सिकेर आउँदा दुध काटेर के हुन्छ. सिकेले रेशम चौधरीलाई दुध काटेर के हुन्छ. सबै चाहिँ तपाईँको एउटै कम्युनिटीको होइन. राजेन्द्र महतोले त आज आन्दोलन गरे नि सर. ल हेर्नुहोस् राष्ट्रिय मुक्ति क्रान्तिले के चाहियो अब उनलाई हेरौँ त. खानुसम्म खाइसकेपछि राष्ट्रिय मुक्ति क्रान्ति चाहियो नि. एउटा राजनीतिक दल बनाएर जस्तो होइन अब हामी अब जाने भनेकै बालेन अब रविहरूलाई एक ठाउँ मिलाउने त्यहाँ जाने 84 यिनलाई चाहिँ त्यहाँबाट चाहिँ गला त्याएर निकाल्ने त्यस पछाडि चाहिँ तपाईँको एकपटक हुन्छ कि भनेर हेर्ने त्यस पछाडि त्यो गर्दा नि भएन भने हामी जाने भनेको ठ्याक्कै कहाँ भन्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जाने. त्यो गर्दा नि भएन भने चाहिँ क्या त्यहाँ छिर्न पाइएन भने त्यहाँ त छिर्न पाउँछौँ हामी हेर्नुहोस् एमएससँग गएर भिसा लागेको त छिर्न त पाउँछौँ नि त्यहाँ कसैले रोक्नु सक्दैन नि. अनि त्यहाँ छिर्ने हुन त प्राडा केसीलाई भिसा दिएन अरे होइन होइन अब विरोध पनि कम गर्नु पऱ्यो हेर्नुहोस् उहाँलाई त कम्युनिस्टमा पिएचडी गराएर नदिए अरे कम्युनिस्ट आदितिमा. अब यता अरू के भन्छन् दरबारिया भन्छन् फेरि अरू फेरि हेर्नुहोस् होइन कम्युनिस्टहरू चुरुन केसी भनेको दरबारिया हो भनिदिन्छ. ऊ त अमेरिकाले के भन्यो त कम्युनिस्टमा पिएचडी गरेको कारणले दिएन भनेर भन्दियो अरे हेर्नुहोस् के हो कारण भन्न त मलाई नदिने यत्रो प्राडालाई भिसा नदिने भन्दाखेरि त्यो भन्दियो अरे ल अरे. त्यस कारण अब यो ठुलो कुरा पनि गर्नु भएन होइन. अब दुबई कता जानलाई ज्यान छैन हेर्नुहोस् रुन्नु भयो नि झम्पल हान्नलाई. त्यस कारणले गर्दाखेरि चाहिँ अब यतातिर जाने कत्रो ठुलो हुन्छ झम्पल झम्पल नाम त्यस्तै भएर त्यही कारण यो संसद भवन त छिर्न पाएन भने त्यही बाटो हुँदै बाई बाई गर्दै संसद भवनतिर बाई बाई गर्दै अर्को बाटोबाट त्यो अन्तर्राष्ट्रिय विमानस्थल छिर्ने हो. अरू विकल्प छैन अरू विकल्प छैन. हस् समय दिनुभयो धन्यवाद यहाँलाई. धन्यवाद नमस्कार.